एकाध एक दुईटा व्यक्तिले वा त्यस्ता चाहिँ अपारदर्शी असङ्गठित अब कुनै पनि प्रकारको जिम्मेवारी नभएको व्यक्तिले एकाध ठाउँमा त्यस्तो गर्यो भने सिङ्गै शिक्षा प्रणाली होइन भर्खरै यहाँलाई नै हम्मे परेको विषय यहाँले बोल्नु भयो। म बोलिरहेको छु, केही हम्मे छैन। कुनै एकाध केही त्यस्ता प्रकारका समूहहरूले अलिअलि चाहिँ त्यो गर्दा बित्तिकै चाहिँ सिङ्गो शिक्षा प्रणाली नै त्यस्तै छ भनेर चाहिँ चित्रण गर्ने कुराले अहिले मैले सुरुमा भनेको थिएँ नि, मेहनत गर्नेहरूलाई अपमान हुन्छ। राम्रो पनि त छ नेपालको इन्जिनियरिङ अनि यहीँ चाहिँ इन्जिनियरिङ कलेज राम्रो छैन र कम्पिटिसनमा आएकै छ, राम्रै छ पढाइ। तपाईँको मेडिकल कलेज त्रिभुवन विश्वविद्यालय अन्तर्गतको चाहिँ महाराजगञ्जको चाहिँ मेडिकल पढाइ राम्रो पनि त छ। काठमाडौँ विश्वविद्यालय विभिन्न विषय पढाएको छ, राम्रो पनि त छ। अहिले भर्खरै हामीले भारतका थुप्रै युनिभर्सिटीसित एमयु गऱ्यौँ, काठमाडौँ विश्वविद्यालयसँग आइआइटी र आइटीसित सम्बन्धित राम्रो गर्नलाई गरेका छौँ। राम्रो पनि त छ। त्यस कारणले यो केही पनि राम्रो छैन। जस्तो लुम्बिनी विश्वविद्यालयलाई अब आधुनिकीकरण गर्नुपर्छ भनेर ठिक भन्नुभयो तपाईँले। यी प्रवृत्तिहरूको बारेमा उठाइदिएर सदनमा नि उठाउनु भयो र मलाई पनि सचेत बनाउनु भयो, कुलपतिको हैसियतले प्रधानमन्त्रीलाई पनि सचेत बनाउनु भयो। त्यो राम्रो पक्ष हो र त्यसले एउटा वातावरण बनेको छ। तर फेरि पनि खतमै छ, नेपालको शिक्षा प्रणाली खतमै छ। यत्र चाहिँ लाखौँ विद्यार्थीहरू पढ्छन्, लाखौँ चाहिँ तपाईँको पढाउनेहरू छन्। त्यसरी हामीले चाहिँ नेगेटिभ डिमोटिभेट गर्नु भएन भन्ने होला। तर मैले अर्को यस्तै प्रश्न उपदेश मात्रै दिइरहने, तपाईँले उपदेश दिनुभयो भने होइन, मैले उपदेश मात्रै दिइरहने, बदल्नु कोही पनि नखोज्ने, त्यो गर्नु हुँदैन। 1 लाख भन्दा बढी पर मन्थ फी तिर्नुपर्ने विद्यालयहरू पनि नेपालमा छन्। माध्यमिक तह भन्दा तल पनि त्यस्ता तिर्न नसक्नेहरू सार्वजनिक विद्यालयमा पढ्ने 1 लाख भन्दा बढी छ भनेदेखि त त्यो यहाँ जबरजस्ती पढाउन किन जानुहुन्छ? त्यही प्रकारको शिक्षा सार्वजनिक विद्यालयमा पाइन्छ भने पढाउनु पर्यो नि त। अघि स्वतन्त्रताको कुरा जोड्नु भयो नि, मेरो छोरी विदेश पढ्न नजाने, म राजनीति हो त्यही हो। त्यसबाट हो त्यही भएर तपाईँको कुरा, राम्रो शिक्षा दिन तपाईँकै कुरासँग तपाईँको कुरासित किन भनेदेखि निजी विद्यालय पनि राज्यले स्वीकृति दिएको विद्यालयहरू भएको हुँदा सक्ने सम्भावना भएका अभिभावकहरूले निजी विद्यालयमा पढाउनु भएको छ। त्यसैलाई एउटै बनाउनुको निम्ति हामीले कोर्स सब स्टडी एउटै बनाएको छौँ। परीक्षा प्रणाली पनि एउटै छ। एउटै प्रश्नपत्रको चाहिँ जवाब दिनुहुन्छ र त्यसको निम्ति कुन विद्यालयले के गर्यो भनेर प्रतिस्पर्धा गराउनु भन्दा पनि अब राज्यको दायित्व भनेको सार्वजनिक चाहिँ विद्यालयहरू सुधार्ने, पठन पाठन प्रक्रियामा सुधार्ने। सार्वजनिक विद्यालय राम्रोसित सुध्रिँदै गयो भनेदेखि त निजी स्वतः चाहिँ सार्वजनिकमा आउँछन्, त्यहाँ सस्तो पनि छ। त्यसो भएर हाम्रो उद्देश्य चाहिँ अरूलाई आलोचना गर्ने भन्दा पनि सार्वजनिक विद्यालय सुधार्ने छ। नमस्कार, खरो प्रश्नमा यहाँलाई स्वागत छ। शिक्षा नेपालको नयाँ संविधानले नै मौलिक हक अन्तर्गत राखेको छ र 2075 सालमा सबैका लागि अनिवार्य र निशुल्क शिक्षा का लागि भन्दै बनेको ऐन नम्बर 16 ले नेपालमा हरेक नागरिकलाई कमसेकम उच्च शिक्षा भन्दा तल अनिवार्य रूपमा निशुल्क शिक्षा हुनेछ, अर्थात् माध्यमिक तहसम्म भनेर भनेको छ। 12 कक्षासम्म पनि यो विषयलाई अगाडि बढाइएको छ। यसो भन्दै गर्दाखेरि देशको शैक्षिक क्षेत्र अस्तव्यस्त बन्दै गएको हो कि भनेर बेला बेलामा आलोचना पनि हुने गरेको छ। साक्षरताको हिसाबले अहिले मुलुक पूर्ण साक्षर राष्ट्र घोषणा गर्ने क्रममा रहेको छ, त्यसतर्फ उन्मुख छ। नेपालको संविधान नै समाजवाद उन्मुख भनेको छ र त्यसका लागि शिक्षा अर्थात् साक्षरता महत्त्वपूर्ण अङ्ग हो। शिक्षा बिना संविधान पनि समाजवाद उन्मुख हुन सक्दैन भन्ने कुरा पनि सबैले राम्रोसँग बुझेको अवस्थामा पछिल्लो समय पनि निजी शिक्षा अर्थात् निजी विद्यालयप्रतिको आकर्षण बढ्दो र सामुदायिक विद्यालयप्रतिको आकर्षण घट्दो गइराखेको छ, घट्दो अवस्थामा देखिएको छ। यद्यपि सरकारले लगानी भने सामुदायिक विद्यालयमा गरिराखेको छ। हरेक वर्ष बजेट भाषण हुँदै गर्दा शैक्षिक क्षेत्रका लागि कति विनियोजन भयो भन्ने कुरा निकै महत्त्वका साथ हेरिन्छ। तर आज पनि कुनै ठाउँमा शिक्षकको अभावमा विद्यार्थीहरूले पढ्न पाएका छैनन्, कुनै ठाउँमा भवनको अभावमा विद्यार्थीहरू राम्रोसँग शिक्षालयमा बस्न पाइराखेका छैनन् र विशेष गरी लाखौँ विद्यार्थीहरू जसको हातमा डिग्री गरेको सर्टिफिकेट छ उनीहरू बेरोजगार अवस्थामा बसेका छन् र विभिन्न बाध्यताका कारणले अन्तिममा केही विकल्प नभएपछि वैदेशिक रोजगारीमा जान बाध्य अवस्थामा छन्। हाम्रो यस्तो प्रकारको शिक्षा जसले हामीलाई रोजगार
बनाउन सक्दैन। त्यो शिक्षालाई नै हामी किन निरन्तरता दिइराखेका छौँ, अर्थात् हामी साक्षर त हुँदैछौँ तर त्यसबाट हामीले पाउनुपर्ने प्रतिफल किन हामीले तीव्र रूपमा पाउन सकिराखेका छैनौँ भन्ने आज मुख्य बहसको विषय बन्दै गर्दाखेरि आज पनि पाठ्यपुस्तकको अभाव भयो। विभिन्न विश्वविद्यालयहरूमा तालचा लगाइएको अवस्था छ। विद्यार्थीले शिक्षकलाई जुत्ताको माला लगाउने, कसैले कसैलाई दुर्व्यवहार गर्ने, शिक्षालयभित्र पनि गोली चल्ने, यस्ता फाटफुट यस्ता कैयन अराजकताहरू, विकृतिहरू शिक्षालयमा देखिँदै गएका छन् र यी तमाम विकृतिको अन्त्य कसरी गर्न सकेला र नेपालमा समतामूलक र गुणस्तरीय शिक्षा कसरी बसाल्न सकेला, यसको विकास कसरी गर्न सकेला, आज हामी विशेषतः यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। साथसाथै पछिल्लो समय गठबन्धनको विषयमा, त्यसमा पनि विशेष गरी माओवादी केन्द्रको आगामी रणनीति, सङ्घ र प्रदेशको निर्वाचनको तयारी, गठबन्धनसँगको सहकार्यका विषयमा पनि केही प्रसङ्ग जोड्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री तथा माओवादी केन्द्रका प्रभावशाली नेता देवेन्द्र पौडेल। यहाँलाई स्वागत छ मन्त्रीज्यू। धन्यवाद छ यहाँलाई पनि। यहाँ मन्त्री बन्नुभएको झन्डै 1 वर्ष पुग्नै लागेको अवस्था छ। यहाँको यो शिक्षा मन्त्रालय सम्हालेको पहिलो अनुभव पनि के पाउनुभयो? मन्त्रालय बाहिर बस्दा र भित्र बसेर यहाँले धेरै ठाउँमा निरीक्षण गर्नुभयो, अचानक पनि जानुभयो, देशव्यापी रूपमा छट्केमा पनि भन्छौँ हामी, त्यसमा पनि गइराख्नु भएको छ। पाउनु के भयो त? के रहेछ कठिनाइहरू? अब बिस्तारै सुधार हुँदैछ। हुन त यहाँले अहिले पृष्ठभागमा केही विषय भन्नुभएको छ। हजुर। अब केही कानुनी र केही चाहिँ प्रक्रियागत हिसाबले निरन्तरताका श्रृङ्खलामा भएका विषयहरू त बाँकी छन्। हजुर। तर बाहिर जसरी टिप्पणी हुन्छ नि यो शिक्षा, मैले भित्र पस्दाखेरि अब बाहिर सार्वजनिक शिक्षा नेपालको पढ्न लायकै छैन, पठन पाठनै राम्रो छैन, उच्च शिक्षा पनि त्यस्तै छ भन्ने टिप्पणी भइरहन्छ। अहिले पनि यहाँहरूले पृष्ठभूमिमा मैले पनि तपाईँले राख्नुभयो, तपाईँले नि भन्नुभयो। मलाई त्यस्तो लाग्दैन, त्यसरी चाहिँ डिमोरलाइज गर्नु हुँदैन। र शिक्षण सिकाइको स्ट्यान्डर्ड हाम्रो देशमा 30% आसपास छ, जबकि एकदमै सभ्य र विकसित भनेका देशमा 50 देखि 70% हुन्छ। धेरै ग्याप छैन भनौँ। मैले भन्न खोजेको धेरै त्यस्तो खतमै छ, यहाँ पढ्नै लायक छैन भनेर जसरी चित्रण गर्ने गरिन्छ, त्यसले शिक्षामा लागेका, शिक्षण पेसामा लागेका व्यक्तित्वहरूलाई निरन्तर चाहिँ हतोत्साहित गर्ने, डिमोरलाइज गर्ने र निरन्तर चाहिँ अपमानित गर्ने कुराको त्यसले म्यासेज दिन्छ। त्यस कारणले बरु कहाँ चाहिँ सच्याउनु छ, कहाँ अगाडि बढाउनु छ भन्ने कुरा यो पोलिटिक्सभन्दा फरक कुरा हो। शिक्षा भनेको सबैको साझा विषय हो। साझा विषय यो कुनै पक्ष, प्रतिपक्ष, पार्टी, दल, विशेष, दर्शन, विचारसित भन्दा पनि शिक्षा चाहिँ समग्र चाहिँ सभ्यता, समृद्धि र प्रगतिको निम्ति सबैको साझा विषय हो। त्यसकारणले सबै मिलेर यसलाई सच्याउनु, भएका कामलाई सकारात्मक रूपमा स्थापित गर्नु, अपुग भएका कुरालाई चाहिँ सबै मिलेर अगाडि बढाउनु आजको दायित्व। र यहाँले भनेको मैले प्रवेश गरेर हेर्दै गर्दा बाहिरी टिप्पणी भए भन्दा अलिकति चाहिँ सम्बन्धित पक्षहरू मेहनत गरेको, लागि परेको मैले चाहिँ अनुभूति गरेको छु। म त्यो कुरा यहाँ संक्षिप्तमा राख्न चाहे। अब साक्षरता प्रतिशत हाम्रो करिब 100% पुग्ने अवस्थामा छ। 2वटा प्रदेशको घोषणा भयो भने हामी पूर्ण साक्षर राष्ट्र घोषणा हुने क्रममा छौँ। तर बेरोजगार धेरै भए देशभित्र भन्ने मुख्य एउटा बहसको विषय छ। अब यो चाहिँ यहाँले अहिले पनि पृष्ठभागमा भन्नुभयो, विद्यार्थीहरू छन् तर शिक्षक नभएर पढ्न पाएनन्, कक्षा कोठा नभएर चाहिँ पढ्न पाएनन्, त्यो पनि यहाँले राख्नुभएको छ। त्यस्तो होइन। नेपालका धेरै ठाउँमा विद्यालयहरू छन्, दरबन्दी कम छ तर सबै विद्यालयमा शिक्षक छ। अभाव छ, समाचार कमी छ, दरबन्दी पुग्दैन। अहिले पनि अभावमा के फरक? हामीले चाहिँ 53,000 जस्तो 4.5 देखि 5 लाख शिक्षकहरू अहिले पनि हुनुहुन्छ। शिक्षक अभाव भनेको 53,000 हो। हामीले एउटा कार्यदल बनाएको थियौँ, कार्यदलले दिएको रिपोर्ट अनुसार अहिले अभाव भनेको 5 लाखमा 53,000 अभाव। 5 लाख त छन् नि त, पढाइरहेछन् नि। त्यस कारण त्यो 5 लाखलाई डिमोरलाइज गर्ने कि खतम छन् केही पनि गरेन भन्ने कुरा गर्न हुन्न। उहाँहरूलाई तालिम दिने, उहाँहरूलाई प्रेरित गर्ने, उहाँहरूलाई आधुनिकीकरण गर्ने, उहाँहरूलाई चाहिँ अहिलेको आवश्यकता अनुसार करिकुलमलाई परिमार्जन गरेर त्यस अनुरूप शिक्षण सिकाइ प्रक्रियालाई स्तरीय बनाउन लगाउने कुरा हाम्रो आजको अहिलेको दायित्व हो। अब यहाँले भनेको चाहिँ रोजगार त भएन नि त भन्ने कुरा जो राख्नुभएको छ। अब यो शिक्षाले मात्रै सबै कुराको रोजगारीको ग्यारेन्टी लिन सक्दैन। राज्यको समग्र साझा विषय हो। संविधानले भनेको शिक्षा, स्वास्थ्य र रोजगार, खाद्यान्न र आवास पनि भन्छ, तर प्राथमिकतामा शिक्षा, स्वास्थ्य र रोजगारलाई
नागरिकको मौलिक हकको रूपमा संविधानले व्याख्या गरेको छ। अनि अनिवार्य सबैका लागि राज्यको दायित्व भन्ने त्यसै कुरा भयो। अनुरूप अब केही कुराहरू सुरुवात गर्ने प्रयत्न गरेका छौँ। हजुर। जस्तो यसै आर्थिक वर्षदेखि हामीले पढ्दै कमाउँदै भनेर नयाँ कार्यक्रम सुरु गऱ्यौँ, विद्यार्थीहरूलाई सिपसँग जोड्ने भनेर। र हामीले 1 लाखलाई यो अहिलेको आर्थिक बजेटमा पनि 1 लाखलाई सिप सिकेर चाहिँ रोजगारमा जोडिने गरी प्रक्रिया सुरुवात गरिनेछ भनेर निर्णय गरेका छौँ र बजेटमा त्यो प्रस्तुत पनि भएको छ। अब त्यो कसरी कार्यान्वयन गर्छौँ भन्ने कुरा कार्यविधि बनाउनु बाँकी छ। त्यसै गरिकन सिटिबिटीबाट प्राविधिक पढेकाहरू अधिकांश रोजगारमै गएका छन्। हो। सिटिबिटीमा पढेकाहरू चाहिँ यति धेरै बेरोजगार भइयो भनेर कोही पनि आउनुहुन्न, किनभने त्यो अलिक भोकेसनल प्रकृतिको शिक्षा भएको हुँदाखेरि त्यो शिक्षालाई पनि 753 पालिकाका माध्यमिकमा पनि विद्यालयमा पनि जोड्ने, 9-12 कक्षामा पनि जोड्ने, प्राविधिक शिक्षालाई पनि जोड्ने र त्यो नितान्त चाहिँ टेक्निकल प्रकृतिको उनीहरू कतिपय ठाउँमा त पहिले नै पढ्दै गर्दाखेरि पनि जागिरीको निम्ति डिमान्ड भएर आउँछ। त्यस प्रकारका विषयहरू जोडेर गइयो भनेदेखि हामीले अलिकति चाहिँ रोजगारसित जोड्न सक्छौँ भन्ने कुराको सुरुवात हामीले गरेका छौँ। तर फेरि चाहिँ समग्र देशको समस्या मध्येको रोजगारीको समस्या गम्भीर छ। अहिले पनि झन्डै चाहिँ 54 लाखभन्दा बढी नेपालीहरू वैधानिक हिसाबले विदेशमा जानुभएको छ। यहाँ रोजगारी नपाएर अथवा चाहिँ यहाँ प्राप्त गरेको रोजगारीभन्दा बढी पैसा आउने भएर वा आकर्षक रोजगारी नभएर त्यहाँ जाने कुराले हामी सबैलाई समग्रमा प्रभाव पारेको कुरा साँचो। यहाँले भन्नुभयो जस्तो हामी शिक्षामा लगानीको कुरा पनि गरिराखेका छौँ, कतिपय विदेशी लगानीको कुरा पनि भइराखेको छ, विदेशबाट विद्यार्थी ल्याएर त्यसलाई इन्कम सोर्सको रूपमा पनि राज्यले हेरिराखेको छ। तर झन्डै यकिन तथ्याङ्क त छैन, विभिन्न तथ्यले फरक देखाएको छ। झन्डै 30 अर्बभन्दा बढी रुपैयाँ प्रत्येक वर्ष नेपालबाट बाहिरिँदो रहेछ भनेपछि त त्यो 30 अर्बमा यहाँ पढ्ने वातावरण भइदिएको भए हाम्रो त कति राम्रो शिक्षा हुन्थ्यो, गुणस्तरीय राम्रो शिक्षा, उच्च शिक्षा यहीँ हासिल गर्न सकिन्थ्यो, त्यसबाट रोजगारी पनि प्राप्त हुन सक्थ्यो। कमसेकम यहाँ बसाल्ने वातावरण किन गर्न सकिएन? अब यो यहाँ पढ्नै नपाएर होइन, म तपाईँलाई प्रश्न पार्न चाहन्छु। अब कुनै नाम चलेका आकर्षक चाहिँ विश्वविद्यालयहरूमा पढ्न जाने नागरिकलाई आजको 21औं शताब्दीमा नजानुहोस् भन्न मिल्दैन। संविधानले पनि स्वतन्त्रता छ। अब त्यो चाहिँ हामीले रोकेर प्रतिबन्ध लगाउन सक्ने स्थिति रहँदैन, मिल्दैन। ह्युमेनिटेरियनहरू आलोचना गर्छन्, प्रत्येक नागरिकले म यहाँ पढ्छु, कसैले चाहिँ क्याम्ब्रिज पढ्छु, कसैले चाहिँ JNU पढ्छु, कसैले अर्को कुनै नाम चलेको चाहिँ अक्सफोर्ड पढ्छु, जापान युनिभर्सिटी पढ्छु भनेदेखि उसले नाम निकाल्छ भनेदेखि जान पाउँछ। र हाम्रै विश्वविद्यालयले पनि पढ्छु भन्दा अन्तका विद्यार्थी पनि आउने प्रचलन छ। सङ्ख्या थोरै छ, आएका पनि छन्। जस्तो काठमाडौँ विश्वविद्यालयमा अस्ति झन्डै 150 भन्दा बढी विदेशी विद्यार्थी 11 देशका विद्यार्थीहरू चाहिँ त्यहाँ पढेको हामीले पायौँ, पास भएको पनि हामीले पायौँ। तर फेरि देशको समग्र रोजगारीको समस्याका कारणले विद्यार्थीहरू बाहिर जाने गर्नुभएको छ। अहिले मैले भनेको कुरा उच्च प्रकारका फरक प्रकृतिका विषय पढ्न जाने कुरा एउटा पाठ हो। धेरैजसो विद्यार्थीहरू पढ्न पाउँदै पनि रोजगारीको अवसरको सन्दर्भ खोजेर अरू देशमा जाने गर्नु, पढाइको बहानामा स्टुडेन्ट भिसा प्रयोग गरेर कुरा त उही रहेछ, पढेपछि पनि रोजगारी त्यहाँ जानुहुन्छ। अब यो समस्या हामीले अब कसरी हल गर्ने भन्ने कुरा चाहिँ समग्र संविधानको कार्यान्वयनको कुराको प्रसङ्गसित जोडिएको छ। हजुर। र अलिकति चाहिँ साउरोभौकी भन्ने कुरा मेडिकल शिक्षाको हो, जो बङ्गलादेश बढी पढ्न जान्छन्, त्यहाँ रोजगारको निम्ति होइन। त्यसको निम्ति हामीले केही व्यवस्था गरेर अहिले नेपालमा रहेका हाम्रा अस्पतालहरू पढाइ गर्ने, मेडिकल पढाइ गर्ने युनिभर्सिटीसित सल्लाह गरेर 2 सिफ्ट चाहिँ पढाइ गर्ने, साथै प्रदेशमा मेडिकल कलेजहरू खोल्ने, प्रतिष्ठानहरूलाई व्यवस्थित गर्ने र त्यो रकम त्यहाँ पढ्न जाने रकमलाई न्यूनीकरण गर्ने भनेका छौँ। अब अरू म्यानेजमेन्टको कुरा, इन्जिनियरिङको कतिपय कुराहरू, अरू कतिपय विषयहरू पढ्न नेपालको युनिभर्सिटीले पढाइराखेका छन्। मेडिकल साइन्सकै कुरा गरौँ अर्थात् चिकित्सा शिक्षाको कुरा गरौँ, यहाँले भन्नुभयो कि 2 सिफ्ट पढाउने, बढी पढाउने, 7वटै प्रदेशमा मेडिकल कलेज, कतिपय खुलेका मेडिकल कलेजहरूलाई पनि विभिन्न बहानामा बन्द गरिएको छ। विदेशमा पैसा र विद्यार्थी गएको प्रवाह छैन, देशभित्र खुलेका मेडिकल कलेजहरूलाई केही बहानामा बन्द गरिएको छ। यसलाई फेरि धेरै राम्रो अर्थात् भयङ्कर राम्रो नाम पनि दिएको छ यो अभियानलाई भनेपछि हाम्रो सोचमा पनि परिवर्तन अब यो चाहिँ बन्द कुनै पनि कलेज भएको छैन। बन्द गर्ने फलानु कलेजलाई चाहिँ नल्याउने भनेको छैन। क्राइटेरिया तोकेका छ। मेडिकल कलेज पढाउनको निम्ति यतिवटा बेड हुनुपर्ने, यो प्रकृतिको कोठा हुनुपर्ने, यति समयसम्म उनीहरूले इन्टर्न अथवा ट्रेनिङ तालिम गर्नुपर्ने,
यो क्राइटेरियाका कारणले क्राइटेरिया पुग्न नसक्नेहरूको भूगोल हकमा पनि भन्छन् बनेका मेडिकल कलेजहरूलाई भूगोलको अन्त सार्ने पनि भन्ने माग भूगोलको उठ्दो पनि रहेछ। अलिकति बढी एकठाउँ नहुन् भन्ने कुरा मात्रै हो। तर चाहिँ खालि प्राइभेट कलेजले बढी चाहिँ उपत्यकामा अथवा चाहिँ सहरी ठाउँमा मात्रै बढी कलेज केन्द्रित खोल्नु भयो। परे भन्ने कुरा प्रसङ्ग उठेको हो। तर चलिरहेका प्राइभेट कलेजहरू कुनै पनि बन्द भएका छैन जसले क्राइटेरिया पुर्याए। अब 300 बेडको हस्पिटल भनेका छौँ हामीले हजुर एमबिबिएस एमडी पढ्नको निम्ति। हजुर अब त्यो पुर्याएका चलिरहेछन् सबै। काठमाडौँ विश्वविद्यालय धेरै मेडिकल पढाउँछ, सबै चलेका छन्। हजुर त्रिभुवन विश्वविद्यालयले मेडिकल पढाउँछ, त्यो सङ्ख्या पुर्याएका छन्, सबै चलेका छन्। त्यसकारण रोकियो भन्ने मापदण्ड पुगेका सबै चलेका मापदण्ड छन् पुगेका भन्ने सबै चलेका छन्। मापदण्ड चाहिँ तोकियो। हजुर पहिला मापदण्ड थिएन। मापदण्ड तोकेको हुँदाखेरि तोकेको मापदण्ड पुरा नगरेकाहरूको हकमा पढाउँछु भनेर माग गर्नेहरूले मापदण्ड पुरा नगरिकन नदिएको कुरा हो। अर्को जस्तो मैले कहाँ जोड्न खोजेँ भने यहाँले अघि पनि भनिराख्नु भएको थियो अब 2वटा प्रदेश मात्रै पूर्ण साक्षर प्रदेश बन्न बाँकी छ, घोषणा हुन बाँकी छ, बाँकी 5वटा प्रदेश भइसक्नु। तर बुझ्दै जाँदाखेरि कसरी पूर्ण साक्षर बनाइयो त सबै घरमा हाम्रो दिदीबहिनी दाजुभाइ आमा बुवाहरू कमसेकम हस्ताक्षर गर्ने भइसक्नु भएको हो कि कोही हचुवाको भरमा पूर्ण साक्षर पालिका, पूर्ण साक्षर जिल्ला, पूर्ण साक्षर प्रदेश घोषणा गर्ने हामी लहटमा छौँ? अब यो पछिल्लो चरणमा पढ्ने ट्रेन छ हजुर र एउटा अभियानको रूपमा पनि विद्यार्थी भर्ना गर्ने अभियान पनि शिक्षा मन्त्रालयले विभिन्न चरणमा विभिन्न नेताहरू, विभिन्न चाहिँ निर्वाचित जनप्रतिनिधिहरू, त्यसपछि विभिन्न सामाजिक व्यक्तित्वहरूलाई अगाडि लगाएर हजुर भर्नाको निम्ति प्रेरित गर्ने काम पनि भइरहेको छ। अब एकदम दुर्गम र दूरदराजका ठाउँहरूमा पनि विद्यार्थीहरूको निम्ति अब आवश्यकतापूर्वक चाहिँ त्यहाँ विद्यार्थी आउने एउटा वातावरण बनाउने काम प्रयत्न हाम्रो तर्फबाट मन्त्रालयको तर्फबाट भएको छ। अब पहिलेकै चाहिँ पुस्ता कतिपयले पढेनन्, हजुर त्यो अर्को विषय हो। तर आजभोलि जन्मिने बच्चा जन्मिसकेपछि ऊ विद्यालयमा जानु उसको नैसर्गिक अधिकार हो र विद्यालयमा जानको निम्ति आवश्यक चाहिँ भौतिक पूर्वाधार, आवश्यक चाहिँ 5वटा शिक्षक चाहिन्छ भने 3टा शिक्षक त छन् प्रायः ठाउँमा। अहिलेको मैले त यहाँलाई भनेको 53,000 कमीको त्यो कमी त्यही नपुगेका त्यही हो, त्यही पनि केही विषयका पुगेका छैनन्। तर प्रारम्भिक पढाउने खास गरी चाहिँ आधारभूत तहमा पढाउने हरूको हकमा अब शिक्षकै छैन भन्ने कुरा चाहिँ सही होइन। विद्यालय पनि छ, शिक्षक पनि छ, तर भौतिक पूर्वाधार कमजोर होला। कोही विद्यालयमा टोयलेट नहोला, कोही विद्यालयमा पर्खाल नहोला, कोही विद्यालयमा बेन्च डेस्कहरूको व्यवस्था व्यवस्थित नहोला, कोही विद्यालयमा बोर्ड राम्रो नहोला, तर विद्यालय छ, शिक्षक पनि छ। र विद्यालय र शिक्षक भएका ठाउँमा पढ्नको निम्ति स्थानीय पालिकालाई सबै स्कुल दिएको हुँदाखेरि स्थानीय पालिकाले प्रेरित गर्ने काम पनि गरेको छ। त्यसो भएर पूर्ण साक्षरता हामीले औपचारिक रूपमा 5वटा प्रदेश गरिसकेका छौँ, 2टा प्रदेश बाँकी छ, मधेस प्रदेश र कर्णाली प्रदेश। अब त्यहाँ पनि हामी छिटै छलफल भइरहेको छ। त्यसको पनि प्रत्येक जिल्लाको प्रतिशतको दर हेरेर घोषणा गर्ने हो। पहिला जिल्ला सबै हुनु पर्यो। हजुर अब सबै सम्बन्धित प्रदेशका सबै जिल्लामा साक्षरता घोषणा गरिसकेपछि मात्रै प्रदेश समग्र घोषणा गर्ने हो हजुर हाम्रो एभरेजमा। हजुर अब त्यहाँ पूर्ण जिल्ला चाहिँ घोषणा नभइसकेको हुँदाखेरि त्यो रुकिएका छन् र त्यहाँ पनि हामीले प्रयत्न गरेका छौँ। केही जिल्लामा बाँकी केही छ। जिल्लामा बाँकी छ। यहाँले भन्नुभयो नि जो पुराना पढ्नु भएन उहाँहरूमा त्यो समस्या होला भनेर, उहाँहरूलाई साक्षर त बनाउन सकिन्छ नि। विगतदेखि नै प्रौढ शिक्षा भनेर पनि हामीले कैयन अभियानहरू सञ्चालन गरेका छौँ, त्यसमा ध्यान दिनुभएको छ या अहिले अब मन्त्रालयले यो के चाहिँ गरिरहेको छ? कस्तो भने यो धेरै पहिलेको कुरा हो। हजुर अब आजभोलि कर्णाली त्यसपछि अरू त्यस्ता दूरदराजकाले पनि प्रारम्भिक प्रकारको चाहिँ साक्षरता हुने हो त न्यूनतम पढ्ने कुनै योग्यता मापन होइन। अब निकै न्यून सङ्ख्या प्रतिशतमा छ। तर अब त्यसलाई पनि यहाँले भने जस्तै प्रौढ शिक्षा वा अरू कुनै तरिकाले साक्षरता बनाउनुपर्छ भन्ने कुरा जायज छ। तर फेरि पनि अब त्यस्तो साक्षरतै नभएको एकदमै चाहिँ ब्याकवार्ड भन्न अब नेपालको कन्टेक्स्टमा त्यति धेरै मिल्छ जस्तो मलाई लाग्दैन। अहिले यहाँले आरोप खेपिराख्नु भएको छ जनक शिक्षा सामग्रीले पनि, जसले पाठ्यपुस्तक छपाईको काम गर्छ। शैक्षिक सत्र सुरु भएको 1 महिना भइसक्यो, पाठ्यपुस्तक पुग्न सकेन, विद्यार्थी बिना पुस्तक विद्यालयमा जाँदैछन् भन्ने कुरा तथ्यगत रूपमा हेर्दाखेरि वास्तविकता के हो त? अब यो चाहिँ त्यत्तिकै हौवा हेर्नुहोस्। अब गरेको राम्रो काम पनि त हेर्नु पर्यो। पोहोर गत साल चाहिँ असार 1 गतेदेखि शैक्षिक सत्र सुरु गरेको हो। हजुर हामीले जेठदेखि सुरु गरियो। त्यो त कोभिडको कारण पनि परिस्थिति मलाई भन्न दिनु न। कोभिडका कारणले त हामीले चाहिँ छिटो सुरु गराउन सुरु गरियो। हजुर त्यसपछि गएर हामीले यो परीक्षा वैशाख 30 गते निर्वाचन घोषणा भयो। विद्यालय चुनावमा परेको हुन्छ। हाम्रो एससीको परीक्षा कहिले ल्याउँ? निर्वाचनभन्दा पहिले निर्वाचनमा स्कुल परेको हुँदा डिस्टर्ब नहुने गरी हामीले एससीको परीक्षा ल्याउँ। सकियो परीक्षा राम्रोसित सकुशल यसैगरी। त्यसपछि लगत्तै हामीले 11-12को परीक्षा ल्याउँ।
रुटिन मिलाएको छौँ नि हामीले। जनक शिक्षा पक्कै पनि 1 देखि 6 कक्षासम्मका चाहिँ पाठ्य सामग्रीहरू प्राइभेटले छाप्ने गर्थे। प्राइभेटलाई मैले धेरै दोष दिन्न। अहिले हामीले के गर्यौँ, जनक शिक्षाले छाप्न सक्ने जति राज्यको निकाय भएर तपाईँहरू पनि छाप्नुहोस् भन्यौँ र 1 देखि 3 को मात्रै, त्यो पनि उहाँहरूले 1 3 को हामी अहिले सक्दैनौँ कि भनेर डेटा पेश गर्नुभयो र 4 देखि 12 सम्मको हामी छाप्छौँ भन्नुभयो उहाँहरूले। हामी सबै डेटा ल्यायौँ, उहाँहरूको मेसिनको क्षमता, योग्यता, कागज आउने तरिका सबै हेरेर हामीले त्यो हेरेर चाहिँ शैक्षिक सत्र पनि त्यो हेरेर हामीले यो जेठबाट सुरु गऱ्यौँ। त्यसपछि गएर हामीले चाहिँ 4 देखि 12 सम्मका किताब तपाईँहरू छाप्नुहोस् भनेर उहाँहरूलाई दियौँ। उहाँहरूले गरिरहनु भएको छ। हिजोको मितिसम्म आइपुग्दाखेरि 1,96 लाख किताब टोटल चाहिने हो। 1,78 लाख किताब गइसक्यो र हामीले कहीँ कतै जनक शिक्षालाई गत सालभन्दा बढी लोड दिएको हुँदाखेरि कहीँ कतै केही डिस्टर्ब हुन्छ कि भनेर वेबसाइट मार्फत पनि, शिक्षा विभाग मार्फत पनि हामीले वेबसाइटबाट किताबहरू पठाएछौँ। ई कपी पनि पढ्न पाउनुहुन्छ। र विद्यालयमा चाहिँ किताब पाइएन, 1-2टा किताब जो पछि कोर्स अफ स्टडी फेरिएका छन्, ती 1-2 ठाउँ पछि छापेको हुँदाखेरि चाहिँ अभाव भएको कुरा अलिअलि चाहिँ आएको छ। बाहिर मिडियामा हल्ला गरिएको, त्यसकारणले दिनदिनै चाहिँ छापिएको छ, दिनदिनै गएको छ। भनेपछि र किन ढिलो भयो, 15 दिन ढिलो भएको कुरा म साँचो फेरि भन्छु। किन ढिलो भयो भने के अरे निर्वाचन आकस्मिक रूपमा घोषणा भएको हुँदाखेरि जनक शिक्षाका कर्मचारीहरूको निर्वाचनमा जानुभयो। उहाँहरू चाहिँ फर्केर आउँदाखेरि काममा केही ढिला भयो। निर्वाचनको मतपत्र पनि जनशिक्षामै छापियो, त्यसले थोरै केही दिन ढिलो भयो। र चाहिँ भारतीय बजार, मैले सिधै खोलेरै भने देशै तोकेर भारतीय बजारबाट कागज आउने हो। भारतीय बजारमा कागजको चाहिँ 15 दिन अभाव रह्यो। यी 3टा कारणले 2 हप्ता हामी लस भएको, खालि 2 हप्ता मात्रै। यत्रो भयानक चाहिँ अधिकारीहरूले रुस युक्रेन युद्धका कारण हैन, त्यो चाहिँ कागज आएन जोडेर भन्नुभयो। अब त्यो चाहिँ यसमा पनि मैले त भन्दैन त्यो हैन, तर भारतमा चाहिँ कच्चा पदार्थ, कागज उत्पादनमै कच्चा पदार्थ रुससित सम्बन्धित छ, युक्रेनसित भन्दा पनि रुससित सम्बन्धित भएर भन्ने तर्क गर्नुभयो होला। कागज अभाव भएको कुरा साँचो हो। अहिले पनि यहाँले बुझ्नुभयो भने श्रीलङ्का कागज नभएर हाम्रो हात यत्रो छापियो नि। मैले भन्न चाहन्छु, खालि म उम्किन भने होइन, 20% पनि दिन सकेका छैन श्रीलङ्काले। हामीले त मैले अघि भनिसकेँ नि तपाईँलाई, हिजोको डेटसम्म हामीले 1,78 लाख किताब त पठाइसक्यो हामीले। राम्रो देशको उदाहरण दिनु न, जसले 100% भारतमै चाहिँ हुनु अगाडि नै 100% पाठ्यपुस्तक 100% गइरहेको छ। 5-7 दिन त ढिलो त मान्छे बिरामी भए पनि त हेलिकप्टर लानलाई आधा घन्टा 1 घन्टा टाइम लाग्छ नि। त्यसो भएर हामीले त वैकल्पिक व्यवस्था हामीले गरिसकेका छौँ त। अनलाइनबाट हामीले चाहिँ किताबहरू यहाँ पनि छ नै, तपाईँले वैकल्पिक व्यवस्था गर्नुहोस् भनेर भनिसकेका छौँ त हामीले। त्यसकारण किताबै नपाएर फेरि आजको यो जमानामा चाहिँ किताबै नपाएर चाहिँ विद्यार्थीले पढ्नै पाएन जसरी कोको गरिएको छ, त्यो साँचो होइन। अर्को कुरा जस्तो यहाँले भन्नुभयो कच्चा पदार्थ भारतबाट आउँछ, अर्थात् कागज भारतबाट आउँछ। अहिले धान रोप्ने समय सुरु हुँदैछ, संसददेखि किसानको घरसम्म मलको अभाव छ भन्ने विषयले प्राथमिकता पाइराखेको छ। चोक चोकमा यही कुरा छ, बोर्डरमा यही कुरा छ। त्यो पनि भारतबाट ल्याउनु पर्ने कि स्वयं कृषि मन्त्री पनि जानुभयो, तर कति आयो त्यो थाहा छैन। आउँछ भन्नुभएको छ, क्याबिनेटमा नि उहाँले प्रस्तुत गर्नुभएको छ, संसदमा नि बोल्नुभयो। संसदमा नि चाहिँ फरक प्रकृतिको प्रस्ताव, स्थगन प्रस्ताव भनेर मलकै बारेमा छलफल हुने गरी प्रस्ताव। मेरो प्रश्न कम्प्लिट भएको छैन। यहाँले भन्नुभयो कागजको अभाव भारतीय बजारमा अभाव भएको कारणले भयो भनेर। हामी यो परनिर्भरताको अवस्थामा कहिलेसम्म बस्छौँ? कागजको अभाव र मूल्य वृद्धि पनि भयो, दुईटै भयो। कागज चाहिँ जस्तो चाहिँ 90 रुपियाँको दरले पहिलेको रेट अनुसार सम्झौता भएको थियो जनशिक्षासँग। म त्यो पनि डेटा यहाँलाई भन्न चाहन्छु। त्यसको मूल्य बढेर 140 भयो। एक त अभाव पनि भयो, मूल्य पनि बढ्यो। अब त्यसले गर्दा खालि 15-16 दिन ढिलो भएको हो। 15-16 दिन चाहिँ किताबै नपाइने स्थिति थिएन। अनलाइनबाट निकालेर फोटोकपी गरेर विद्यार्थीले पढाउन सक्ने भए गत सालका किताबहरू पनि गइरहेका थिए। खालि कोर्स अफ स्टडी फेरिएका 3टा विषयका मात्रै अलिकति पछि छाप्नु परेको कुरा साँचो हो, तर अब गइरहेको छ किताब, पढाइ भइरहेको छ। यहाँहरूले यो कारणले 15 दिन जति ढिला हुन सक्छ भनेर कहीँ भन्नुभयो त? ढिला हुनु पूर्व होइन, हामीले चाहिँ भनेकै थियौँ, हामीले चाहिँ समयमा पुर्याउँछौँ, तर जनक शिक्षालाई प्राइभेटबाट निकालेर जनक शिक्षालाई दिएको हुँदाखेरि केही न केही चाहिँ केही न केही थोरै समस्या हुनसक्छ भनेका थियौँ। म गर्वका साथ भन्छु त्यो हामीले राम्रो गर्यो। यद्यपि केही मान्यहरूले सदनमा पनि जनशिक्षा खारेज गर्ने भनेर कुरो उठाउनु भयो होइन, जनशिक्षा खारेज गर्ने भनेर कुरो उठाउनु। तिनै चाहिँ मान्यजीहरूले प्राइभेटलाई अरू प्लस दिएको भएदेखि चाहिँ प्राइभेटलाई किन दिएको भने विरोध गर्नुहुन्थ्यो। आफ्नो स्वार्थ छ, आफ्नो स्वार्थ छ त्यहाँ। त्यसो भएको हुँदाखेरि चाहिँ हामीले ठिक गरेका छौँ। प्राइभेटलाई पनि 1 देखि 3 को दियौँ, 1 देखि 3 तपाईँहरू छाप्नुहोस्, 4 देखि चाहिँ 12 को चाहिँ जनक शिक्षाले आफै छाप्छ, सरकारले छाप्छ।
भनेर हामीले चाहिँ प्राइभेटलाई मेरो प्रश्नमा थियो परनिर्भरता त्यसकारणले कहिलेसम्म हो त्यो चाहिँ भर तपाईँले पर्ने? भनेको कुरा अब नेपालमा नै ठुल्ठुला चाहिँ जस्तो भिरगुटी कागज कारखाना जस्ता कागज कारखानाहरू जुन क्वालिटीको कागजको प्रसङ्ग उठेको छ हजुर। तर हामीले बाहिरबाट ल्याउनुपर्छ त्यो क्वालिटीको कागज चाहिँ यही उत्पादन हुने स्थिति भए राम्रो हुन्थ्यो त्यो चाहिँ फेरि बनाउने कसले त भए हुन्थ्यो कि अब हामी त्यो बनाउँछौँ चाहिँ- भन्नेतिर त्यो लाग्नु के पर्यो अब। उद्योगहरू पुराना उद्योगहरू चाहिँ खोल्ने अहिले बजेटमा प्रस्ताव भएको छ अब आशा गरौँ भिरगुटी कागज कारखाना जस्ता उद्योगहरू खुलुन् भन्ने तर खुलुन् मैले यहाँलाई र यो वास्तविकता कागजको आपूर्ति नेपालमा होस्। अरबौँको नोक्सान बेहोरिरहेको छ भिरकुटी कागज कारखानाले सरकारसँग पर्याप्त आर्थिक स्रोत छैन र उसले स्रोत राजस्व के आधार बनाएको छ सबैलाई थाहा नै छ मैले प्रश्न लम्ब्याउन चाहेन खिया लागेका अवस्थामा त्यसका मेसिनरी औजारहरू छन् वर्षौँदेखि बन्द रहेको कारखाना माकुराको जालो छ झाड उखेल्न पर्ने अवस्था छ सरकारसँग बजेट छैन बजेट भाषणमा त आयो घोषणापत्रमा त आयो तर व्यवहारमा मैले आउन अरू जस्तो केही त जान्दैन देखिँदैन। त्यसका केही चाहिँ टेक्निकल विषयहरू पनि छन् हजुर मेसिनहरू पुराना छन् हो उहाँहरूले पनि कति चलाउन खोज्नुभयो जसले जिम्मा लिनुभएपछि राज्यको नीति अनुरूप नै जिम्मा हजुर। लिएका व्यक्तित्वहरूले उहाँहरूले पनि त्यसलाई अब अगाडि बढाउने पहल गर्नुभयो भने त्यस प्रकारका चाहिँ रुग्ण रहेका उद्योगहरू खोल्ने सरकारले अलि नीति बनाएको छ खुल्यो भने हामी कागजमा खुल्यो पनि भने- आत्मनिर्भर खुल्यो हुन भने म सक्छौँ। भन्न चाहन्छु कागज नेपालमा नै उत्पादन हुनुपर्छ अर्थ मन्त्रालय उद्योग मन्त्रालयले व्यवस्था गरोस् यहाँ मार्फत पनि भन्छौँ र हामी भनेका पनि छौँ र नेपालमा चाहिने क्वालिटीको कागज चाहिँ नेपालमै उत्पादन हुनु र जनशिक्षा सामग्रीलाई नै सम्पूर्ण चाहिँ राज्यका किताबहरू अझ आवश्यक पर्यो भनेदेखि जनशिक्षा सामग्री प्रज्ञा प्रतिष्ठानले दिएका छौँ हामीले केही हजुर। र चाहिँ साझा प्रकाशन यी तिनटै निकायबाट प्रकाशन गर्नु सही कुरा हो तर कतिपयले कसरी आलोचना गर्छन् भने देशभित्रै कारखाना हुनुमा केही दलाल व्यापारीहरूलाई घाटा हुन्छ जसले यसमा जो माफियाहरू यसमा लागेका छन् जसले यसमा कमिसनको केलिराख्नु भएको छ उहाँहरूलाई फाइदा पुग्दैन त्यसकारणले नियोजित रूपमा नेपालमा भएका उद्योग कारखानाहरूलाई सञ्चालन हुन दिइँदैन राष्ट्रको फाइदा हेरिँदैन व्यक्तिको फाइदा हेरिन्छ भन्ने कुरामा कति सत्यता छ यहाँको केही भोगाइ पनि होला नि अब यो चाहिँ अलि होल फरक प्रकृतिको अर्थ मन्त्रालय र उद्योग मन्त्रालयले दिनुपर्ने जवाब हो होइन भोगाइ त यहाँको होला तर नि मैले भोगाइ चाहिँ मैले किन राख्न खोजेको भनेदेखि कागजको प्रसङ्ग जोडेर उद्योगतिर यहाँले मलाई लैजानुभयो अब आंशिक सत्य हो नेपालमा खुलेका यस प्रकारका उद्योगहरूले बदलिएको परिस्थितिहरू मेसिनलाई आधुनिकीकरण गर्दै निरन्तरता दिन नसक्नु गम्भीर समीक्षाको विषय बनेको छ ठुल्ठुला उद्योगहरू जो विदेशीले स्थापना गरे यद्यपि कुनै नयाँ उद्योगहरू खुलेकै छैनन् अगाडि बढेकै छैनन् भन्ने कुरा होइन खोलेका छन् केही उद्योगहरू व्यवसायीले चाहिँ निजी क्षेत्रबाट लगानी पनि गर्नुभएको छ हजुर। र अहिले 3PP को सिद्धान्त अनुरूप बजेटले पनि अलिकति लचिलो नीति अपनाएको छ हजुर। तर फेरि पनि विविध कारणले कमिसनको कारणले होस् या राज्यले मद्दत गर्न सकेर होस् या व्यावसायिक उदासीनताका कारणले होस् या राज्यको त्यो नीति नियमले अलिकति टाइट गरेर होस् या ब्याङ्किङ प्रणालीमा सहज चाहिँ सुविधाको कुरा निरन्तरता नभएर होस् या त्यस प्रकारका पुराना उद्योगहरू बन्द हुँदै जानु बन्द हुनु चाहिँ दुःखद कुरा हो त्यसलाई चाहिँ हामीले करेक्सन गर्नुपर्छ भर्खरै मात्र केही समय अघि 1 महिना मात्रै लागू भयो आइतबार पनि शैक्षिक संस्था बन्द हुने सार्वजनिक विदा हुने भन्ने निर्णय क्याबिनेटले गर्यो यहाँ स्वयं क्याबिनेट मेम्बर हुनुहुन्छ 1 महिनापछि नहुँदै त्यो खारेज भइसकेको छ भनेपछि यो सरकारी निर्णय केटाकेटी खेल जस्तो 4 हप्ता कार्यान्वयन भएपछि फेरि खारेज यो चाहिँ के हो गर्नुपर्ने भन्दाखेरि हल्का भएन अहिले आर्थिक सङ्कट यो फेरि अलिकति अर्कै ढङ्गले बुझ्नुपर्छ आर्थिक सङ्कट भएको हुँदाखेरि राज्यको चाहिँ यो पेट्रोलियम पदार्थको रक्षा गर्नको निम्ति विभिन्न प्रकारले भएका चुहाटहरू जो आर्थिक सङ्कटको कुरा आयो प्रसङ्ग श्रीलङ्काको कुरा आयो त्यसको समीक्षा भएर सरकारले परीक्षणको रूपमा 2 दिन बिदा गर्दा मापनै गरेर कहाँबाट सुरु गर्ने त चुहाट रोक्न भन्दा राज्यले पनि सुरु गर्नुपर्छ भनेर त्यो प्रसङ्गबाट चाहिँ उठेको विषय हो 20% मात्रै इन्धन प्रयोग गर्ने 2 दिन बिदा गरियो भने हुन्छ ट्रायलको रूपमा चाहिँ जुन अब श्रीलङ्का जस्तै बन्दैछ भन्ने हावा चल्यो नि त्यो बेला यो विषय क्याबिनेटमा आएको हो यहाँले प्रसङ्गमा सोधेको हुँदाखेरि शिक्षा र स्वास्थ्यमा लागू नगरौँ भनेर मै उभिएर बोलायो त्यहाँ क्याबिनेटमा शिक्षा र स्वास्थ्य भनेको फरक हो अब यो शिक्षा स्वास्थ्य फरक भएको हुँदाखेरि 2 वर्षसम्म पढाइ भएको छैन अहिले नियमित चाहिँ हामीले रुटिन लागू गर्दै त्यो भन्दा पनि एउटा हास्यास्पद प्रसङ्ग के जोड्न चाहे भने शहरी क्षेत्रमा त इन्धन प्रयोग हुन्छ केही सवारी साधन प्रयोग होला तर हुम्ला जुम्लामा खुट्टा खियाएर विद्यालय जानु छ इन्धनको मूल्य बढ्यो भनेर घरमा थन्किनु पर्ने यो स्वाभाविक विषय भयो त्यसमै म आउँदैछु त्यो प्रसङ्ग चल्दै जाँदाखेरि
अब अरू देशमा 2 दिन बिदा भएर पनि त कामको व्यवहार सबै चलेकै छ। हामीले चाहिँ सबै बिदा गर्दा के हुन्छ भारतमा छिमेकी भारतमै छ। अनि यो शुक्रबार चाहिँ हाफ किन दिनु पर्यो, शुक्रबार हाफको समय घटाएर, जस्तो शिक्षामा -50 को चाहिँ बिदाको कुरा घटाएर, दशैंको बिदाको कुरा घटाएर गर्दा के हुन्छ भने प्रसङ्ग चल्यो। र अब चाहिँ ठिक छ लागू गर्ने हो भने 20 घण्टाको पढाइलाई 20 घण्टा कायम गर्ने गरी हामीले होमवर्क गरेर सर्कुलर पनि गरिसकेका थियौँ। घण्टा कायम गरेर बिदाहरू घटाएर जति पढाइको चाहिँ पिरियडहरू हुन्थ्यो त्यो पिरियड चाहिँ तलमाथि नहुने गरी हामीले चाहिँ निर्णय गरिकन पठाएको थियौँ। तर अर्को क्याबिनेटमा फेरि स्वास्थ्यको पनि समस्या उठ्यो। हस्पिटल र स्वास्थ्य जोडिएको छ। अब स्वास्थ्य भनेको संवेदनशील विषय हो। आइतबार ओपीडी बन्द हुने भने गम्भीर विषय भयो। ओपीडी चाहिँ बन्द हुनुपर्छ। अब स्वास्थ्य भनेको हरेक चाहिँ पढ्ने मेडिकलको कुरा उठाउनु भयो। हरेक चाहिँ स्टुडेन्ट चाहिँ हस्पिटल हुन्छ। हजुर। अनि हरेक बिरामी चाहिँ बिदा छ भनेर त बिरामी बिदा दिन बिरामी नहुने भन्ने कुरा त हुन्न। आगामी पछि त चलिरहनु पर्यो। ओपीडी पनि चलिरहनु पर्यो। अनि यो फरक प्रकृति भएको र हाम्रो चाहिँ शिक्षा पनि त्यहाँ जोडिएको, पढाइसित सम्बन्धित कुरा मेडिकल शिक्षा पनि जोडिएको र स्वास्थ्य संवेदनशील हुँदाखेरि चाहिँ अब शिक्षा र स्वास्थ्यलाई अलिकति फरक ढङ्गले हेरौँ भन्ने कुरा चल्यो। त्यसपछि चल्दै जाँदाखेरि अब यो अलिकति आर्थिक सङ्कटको कुरा पनि बिस्तारै घट्दै गयो। अनि सरकारले ट्रायलको रूपमा घटेको तथ्यले देखाओ। अब त्यस्तो बाहिर हल्ला भयो जस्तो चाहिँ भयानक सङ्कट छ भन्ने त मैले मान्दैन। त्यस्तो भयानक चाहिँ बर्बाद भयो एकदमै चाहिँ चलेकै छैन देश भन्ने स्थितिमा छैन। तर सूचकाङ्कहरू चाहिँ धेरै पोजिटिभ छैन। त्यसो भएर यो चाहिँ अलिकति 2 दिनको बिदा ट्रायलको रूपमा भनेर घोषणा भएको थियो। ठिक छ 1 गतेदेखि अब लागू नगरौँ भनेर खुलेको छ। सो यहाँ आउनुभन्दा केही घन्टा अगाडि हिजो साँझ मात्रै क्याबिनेटमा बसेर आउनुभयो। छलफल भयो त हाम्रो देशको सङ्घीय सरकारको मन्त्री परिषदमा 1 महिनामा आइतबार छुट्टी दिँदा हाम्रो इन्धन कति बचत भयो भन्ने विषयमा केही डाटा प्रस्तुत भयो? केही न त्यस्तो डाटा त प्रस्तुत भएन। तर 20% घटाउने, 2टा गाडी नराख्ने, 20% चाहिँ तेलको घटाउने भन्ने कुरा त पोजिटिभ गर्ला नि। त्यो अर्थ त्यो 20% भने त अहिले पनि कायमै छ। त्यसकारण त्यसले अलिकति अन्तर्राष्ट्रिय बजारमा हाम्रो कहीँ न केही चाहिँ बच्यो रोकियो भनेदेखि त सङ्कटबाट हामी बच्नको निम्ति केही न केही मद्दत त पक्कै पनि त्यसले हुन्छ। अहिले मैले प्रसङ्ग फेरि शिक्षा क्षेत्रमै जोड्न चाहे। साक्षरता प्रतिशत 90% भन्दा बढी भइसक्यो भनेर हामीले गौरव भनिराखेका छौँ। यो स्वाभाविक रूपमा राम्रो कुरा पनि हो। तर भन्दा प्रश्न गर्दा शब्द नराम्रो लाग्छ। तर कतिपय ठाउँमा डिनहरूलाई, विश्वविद्यालयमा पढाउने प्रोफेसरहरूलाई जुत्ताको माला लगाउने, कालो मुसो दल्ने, परिक्रमा गराउने, ताल्चा लगाएर भित्र बन्द गरिदिने, बाहिर अर्को हुल गएर ताल्चा फुटाउने। अनि केही वर्ष अगाडि शङ्करदेव लगायत कतिपय कलेजहरूमा गोली पनि चल्यो। शिक्षा क्षेत्र हामीले शान्त क्षेत्र भनेर सार्वजनिक रूपमा सर्वसम्मतिले घोषणा गरेको शैक्षिक क्षेत्र अशान्त बनाइराख्ने, यस्तो शिक्षाको के काम जसले चेलाले गुरुलाई सम्मान गर्न सक्दैन, गुरुले चेलाहरूलाई राम्रो शिक्षा दिन सक्दैन, चेलीहरूलाई राम्रो शिक्षा दिन सक्दैन भनेपछि हामी त अराजकतातर्फ गइराखेका छ नि हाम्रो शिक्षालय विद्यालय। एकाध 1-2टा व्यक्तिले वा त्यस्ता चाहिँ अपारदर्शी असङ्गठित अब कुनै पनि प्रकारको जिम्मेवारी नभएको व्यक्तिले एका ठाउँमा त्यस्तो गर्यो भने सिङ्गै शिक्षा प्रणाली होइन। भर्खरै यहाँलाई नै हम्मे परेको विषय यहाँले बोल्नु भयो। म बोलिरहेको छु, केही हम्मे छैन। त्रिभुवन विश्वविद्यालयमा तालाचाबी थियो, वार्ता गर्नुभयो, छलफल भयो, साथीहरूले चाहिँ गर्नुभयो, ताला खुलिसकेको छ। त्यसपछि केही समय पहिले सुदूरपश्चिममा नै ताला थियो, वार्ता गर्नुभयो, कुराकानी भयो, खुलेको छ। अब कुनै एकाध केही त्यस्ता प्रकारका समूहहरूले अलिअलि चाहिँ त्यो गर्दा बित्तिकै चाहिँ सिङ्गो शिक्षा प्रणाली नै त्यस्तै छ भनेर चाहिँ चित्रण गर्ने कुराले अहिले मैले सुरुमा भनेको थिएँ नि, मेहनत गर्नेहरूलाई अपमान हुन्छ। राम्रो पनि त छ। नेपालको इन्जिनियरिङ अनि यहीँ चाहिँ इन्जिनियरिङ कलेज राम्रो छैन र कम्पिटिसनमा आएकै छ, राम्रै छ पढाइ। तपाईँको मेडिकल कलेज त्रिभुवन विश्वविद्यालय अन्तर्गतको चाहिँ महाराजगञ्जको चाहिँ मेडिकल पढाइ राम्रो पनि त छ। काठमाडौँ विश्वविद्यालय विभिन्न विषय पढाएको छ, राम्रो पनि त छ। अहिले भर्खरै हामीले भारतका थुप्रै युनिभर्सिटीसित एमयु गऱ्यौँ, काठमाडौँ विश्वविद्यालयसँग आइआइटी र आइटीसित सम्बन्धित राम्रो गर्नलाई गरेका छौँ। राम्रो पनि त छ। त्यस कारणले यो केही पनि राम्रो छैन। जस्तो लुम्बिनी विश्वविद्यालयलाई अब आधुनिकीकरण गर्नुपर्छ भनेर ठिक भन्नुभयो तपाईँले। यी प्रवृत्तिहरूको बारेमा उठाइदिएर सदनमा नि उठाउनु भयो र मलाई पनि सचेत बनाउनु भयो, कुलपतिको हैसियतले प्रधानमन्त्रीलाई पनि सचेत बनाउनु भयो। त्यो राम्रो पक्ष हो र त्यसले एउटा वातावरण बनेको छ। तर फेरि पनि खतमै छ, नेपालको शिक्षा प्रणाली खतमै छ। तर चाहिँ लाखौँ विद्यार्थीहरू पढ्छन्, लाखौँ चाहिँ तपाईँको पढाउनेहरू छन्। त्यसरी हामीले चाहिँ नेगेटिभ डिमोटिभेट गर्नु भएन भन्ने होला। तर मैले अर्को यस्तै प्रश्न उपदेश मात्रै दिइरहने, तपाईँले उपदेश दिनुभयो भने होइन, मैले उपदेश मात्रै दिइरहने, बदल्नु कोही पनि नखोज्ने, त्यो गर्नु हुँदैन। बदल्ने जिम्मा मैले अहिले भने यो शिक्षा भनेको चाहिँ पक्ष पनि होइन प्रतिपक्ष पनि सबैको त्यो जिम्मेवारी हो, सबैको दायित्व हो।
विद्यालय कुनै पार्टी विशेषको हुँदैन, राजनीति विशेषको हुँदैन, शिक्षण संस्थाहरू। ती शिक्षण संस्थाहरूलाई राम्रो बनाउनुको र जो जहाँ छौँ त्यहीँबाट सुरु गर्नुपर्छ। प्राध्यापकको ठाउँबाट, सङ्गठनको ठाउँबाट, विद्यार्थीको ठाउँबाट, अभिभावकको ठाउँबाट हामी सुधार्ने प्रयत्न गऱ्यौँ भनेदेखि सुधार्न सबैभन्दा बलियो संरचना भनेको राज्य संरचना हो। राज्य संरचना भन्दा कुनै प्राध्यापक वा कुनै मन्त्री या कुनै सचिव त्योभन्दा माथि हुन सक्दैन। त्यसकारणले यहाँले अघि भन्नुभयो कि शैक्षिक क्षेत्रको सुधारका लागि केही व्यक्तिहरूले पनि, केही उच्च पदस्थ व्यक्तिहरूले पनि विद्यालय भर्ना अभियानमा सहयोग गर्नुभएको छ। हामीले हेऱ्यौँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले रारा पुगेर पनि केही विद्यार्थीहरूलाई पढाउँछु भनेर जिम्मा लिनुभयो। पछिल्लो समय समाचार आइरहेका थिए कि तिनै विद्यार्थीहरू अलपत्र अवस्थामा छन्, उनीहरूको मिनिमम शुल्क पनि तिरिएको छैन, उनीहरूसँग लगाउनु पर्ने पोसाक छैन, जुत्ता अभाव छ भने संविधानले मौलिक हक भनेर राखिसकेको छ। संविधानले नै स्थानीय तहलाई यसको सम्पूर्ण जिम्मेवारी लगभग दिइसकेको छ। 3-3वटा प्रदेश, केन्द्र, स्थानीय गरी 3-3वटा सरकारले काम गरिराखेका छन् भने एकजना नेताज्यू गएर एउटा विद्यार्थीलाई अभिभावकत्व दिँदैमा यसले भयङ्कर परिवर्तन ल्याउने हो कि राज्यका समग्र संरचना परिचालन गरेर अनिवार्य शिक्षाको दायरा त्यो खालि बिम्बात्मक रूपमा एउटा प्रेरणा दिन गएको हो र विद्यालयहरू सञ्चालन गर्ने, माध्यमिक विद्यालयहरू सञ्चालन गर्ने, शिक्षा हेर्ने चाहिँ सबै अधिकांश चाहिँ 80% भन्दा बढी संविधानले नै स्थानीय पालिकालाई जिम्मा दिएको छ र शिक्षा अधिकृत हुन्छ। ती विद्यालयहरू रेखदेख गर्ने, हेर्ने, परिचालन गर्ने प्रत्येक पालिकामा होइन, प्रमुख चाहिँ जिल्ला अधिकारी भन्दा पनि समन्वय इकाइ प्रमुख भन्छौँ हामीले। पालिकामा नै शिक्षा हेर्ने छुट्टै अधिकृतको चाहिँ व्यवस्था छ र समन्वय इकाइ पनि छ, त्यसलाई अनुगमन गर्ने, रेखदेख गर्ने, भएन रिपोर्ट दिने चाहिँ समन्वय इकाइ पनि छ। यसले के कुरा प्रकट गर्छ भनेदेखि राज्यले पनि शिक्षा हेर्नको निम्ति त्यस प्रकारका संरचनाहरू निर्माण गरेर पठाएको छ। ती नै मुख्य र आधिकारिक हुन्। अब 1-2 जना व्यक्ति विशेष व्यक्तित्वहरूले गएर अभियान चलाइने, कतिपय कुरा गर्ने कुरा त्यो चाहिँ खालि मैले भने बिम्बात्मक रूपमा मात्रै हो र आधिकारिक रूपमा स्थानीय पालिकाले सस्तो लोकप्रियता हो भनेर भन्छन् नि त। लोकप्रियता पनि हैन, कसैले कुनै प्रेरित गर्दा तपाईहरु भर्ना हुनुस् भने साक्षरताको कुरा यहाँले गर्नुभयो, भर्ना हुनुस् भने प्रेरित कसैले गर्छ भनेदेखि त्यसले किन राम्रो? त्यो राम्रो भयो, तर भर्ना हुनुहोस् भनेर प्रेरित गर्ने, जिम्मेवारी लिने अनि बीचमा आएर अलपत्र छोड्ने भन्ने कुरा के भयो त? अब अलपत्र छोडेको चाहिँ मलाई त्यस्तो लाग्दैन। जसले जिम्मा लिनु भएको छ, यहाँलाई लाग्नुपर्छ, यहाँ शिक्षा मन्त्री हुनुभएको कारणले यहाँलाई जानकारी हुनुपर्छ। जसले जिम्मा लिनु भएको छ नि, अनौपचारिक रूपमा कसैले चाहिँ भर्ना हुनु प्रेरित गर्ने कुराको आधिकारिक जिम्मा लिनु कुरा त हुनु कुनै बच्चाको हो, कुनै चाहिँ पढाउँछु भनेर चाहिँ जिम्मा लिएकाहरूको हकमा कसैले जिम्मा लिएको कुरा चाहिँ बिचमा अलपत्र पारेर छोडेको छ भनेदेखि यहाँले सूचना दिनु होला हैन। त्यसमा चाहिँ हामी अनुगमन गर्छौँ, किन बोलाया त, बोलाया भए किन लागू नगरेको भनेर। बरु विद्यालयमा भर्ना भएको विद्यार्थी चाहिँ जति सुरुमा भर्ना भयो बिचमा क्लास थपिँदै जाँदाखेरि ग्याप भएको, हराउँदै गएको भन्ने कुरा आएको छ। अब त्यो चाहिँ अलिकति टिप्पणीको रूपमा छ। एकपटक भर्ना भएको विद्यार्थी बाबुआमा बसाइ सरेनन् अथवा बाबुआमाहरू चाहिँ विदेश गएनन् भने विद्यालय छोडेर अन्त्य गएको त्यति धेरै पाइँदैन। यस विषयमा पनि बरु के भने ठुलो चाहिँ बसाइ सराई, झन्डै 5 लाख मैले त्यसै आउँदैछु, ठुलो बसाइ सराई भएको र झन्डै चाहिँ भारत सहितको हिसाब गर्दाखेरि झन्डै चाहिँ औपचारिक अनौपचारिक गरेर 70 लाख भन्दा बढी नेपालीहरू बाहिर छन्। बीचमा पढ्दै गरेको विद्यार्थी पनि कारणवश चाहिँ बसाइ सरेर अर्को ठाउँमा जाने, यसको रेकर्ड नहुने, बसाइ सरेर चाहिँ विदेश जाने, पढ्न चाहिँ विदेश जाने, त्यसको रेकर्ड चाहिँ क्लियर नहुने हुँदाखेरि बीचमा ग्याप भएको देखिन्छ। तर अब पढ्ने आकर्षणै छैन, पढ्दैनन्, बर्बाद छ भन्ने कुरा मलाई लाग्दैन। पढिरहेछन् त विद्यार्थीहरूले, गाउँमा त पढिरहेछन्। अझ बढी चाहिँ महिलाहरू हुन्छन् गाउँका विद्यालयहरूमा। यो रेमिटेन्सका कारणले पुरुषहरू अझ तुलनात्मक बढी बाहिर जाने भएको हुँदाखेरि महिलाहरूको सङ्ख्या, शिक्षिका पनि शिक्षक पनि बढी हुन्छ। त्यसो भए पढेकै छैनन्, धेरै ग्याप छ भन्ने कुरा साँचो होइन। धेरै कुरा सुधार्न बाँकी छ, सुधार्ने मध्येको यो विषय पनि। भर्खरै मात्र स्थानीय तहको निर्वाचन सम्पन्न भयो। विगतदेखि नै प्रत्येक चुनावमा शिक्षकहरू पनि खटिन्छन्। शिक्षकलाई भोटिङ राइट संविधानले दिएको छ, तर शिक्षालाई प्रभावित हुने गरी चुनावमा पनि पार्टीको झन्डा बोकेर हिँड्ने र बाँकी समय विभिन्न आन्दोलनको बहानामा धर्ना दिएर बस्ने राजनीतिक झन्डा लिएर भन्ने कुरा ठुलो गुनासोको रूपमा छ। अब यसलाई पनि तपाईँ तपाईँले निराशा गर्ने प्रश्न गर्नुभयो भन्नुहुन्छ कि यो पनि वास्तविकता हो? यो चाहिँ भोटिङ राइट शिक्षकहरूलाई पनि छ। शिक्षक राष्ट्र सेवा भएको हुँदाखेरि विद्यालयहरूमा पढाउने कुराको अतिरिक्त यस प्रकारको राष्ट्रिय जिम्मेवारी हुँदाखेरि खटाउने प्रचलन छ। अब त्यो चाहिँ मलाई सोध्नुहुन्छ खटाउँदैन होला नि त। शिक्षण सिकाइसित लस हुने गरी विद्यालय भवनहरू र
शिक्षकहरूलाई यस प्रकारका क्रियाकलापमा चाहिँ सकेसम्म चाहिँ प्रयोग नगर्न पाए हुन्थ्यो, कर्मचारी र अरू वैकल्पिक व्यवस्था हुन्छ भन्ने कुरा मैले बोलेको पनि छु, राख्न चाहन्छु। तर यो सङ्घ सङ्गठन खोल्ने कुरा, सङ्गठनमा आबद्ध भएका कारणले चाहिँ विद्यालयहरू पुरै खतम भए, सबै शिक्षकहरू राजनीतिमा आबद्ध भएर बिग्रिए भन्ने कुरा आंशिक हो, पूर्ण सत्य होइन। आंशिक हो। जुन सङ्गठनमा लागेका सक्रिय भएकाहरूले जिम्मा लिएका विद्यालयहरू पनि राम्रा भएका छन्। हो, त्यो राम्रो, किनभने उसले दुवैतिर राम्रो गरेका छ। राजनीतिमा चाहिँ पार्टीमा लाउनु त मैले लाउ भन्दैन, खुला पार्टीको झन्डा बोकेर हिँड्ने कुरा हाम्रो कानुनले दिँदैन। तर शिक्षक सङ्गठनमा त्यसपछि प्राध्यापक सङ्गठनमा लाग्नुहुन्छ र शिक्षक सङ्गठनमा लागेका कतिपय व्यक्तित्वहरूले उनीहरू सहभागी भएका कारणले विद्यालयहरू चाहिँ खतम भए भन्ने चाहिँ जुन प्रकारको आरोप छ, अब कहीँ अपवाद त्यस्तो होला, तर उहाँहरूले मेहनत पनि गर्नुभएको छ, किनभने नैतिक चुनौती भएको छ। तपाईँ हेर्नुभयो भने मैले नाम त अहिले नल्याउँ, धेरै विद्यालय माया गर्छु, त्यस्ता विद्यालयहरू राम्रा भएको छ जुन सङ्गठनमा जसका शिक्षकहरू राजनीतिक सङ्गठनमा लागेका छन्। शिक्षक सङ्गठन मैले अन्त महासङ्घमा शिक्षक सङ्गठनमा लागेका त्यस प्रकारका कतिपय विद्यालयहरू चुनौतीको रूपमा, नैतिक रूपमा यो विद्यालय राम्रो हुनुपर्छ भनेर उहाँहरूले मेहनत गरेर राम्रो गरेका उदाहरणहरू पनि धेरै छ। त्यसकारण त्यो चाहिँ विद्यालयका शिक्षकहरू राजनीतिमा लाएर, सङ्गठनमा लाएर विद्यालयहरू बिग्रिए भन्ने कुरा आंशिक होला कहीँ, तर पूर्ण सत्य होइन। अर्को, अहिले यहाँले धेरै पटक निराशा गर्नु हुँदैन भन्ने यो राम्रो कुरा हो। कमसेकम भरोसा भयो, कसैप्रति सकारात्मक दृष्टिकोण भयो भने सुधार हुँदै जान्छ। तर वास्तविकता फेरि अर्को कुरा मैले यहाँलाई के अब मेरो प्रश्नमा के जोड्न चाहेँ भने हाम्रो अभिभावकहरू अहिले यस्तो अवस्थामा पुगिसकेका छन् कि बरु आफू भोको बसेर भए पनि, आफूले सिजन अनुसारको 2 जोर लुगा मात्रै लगाएर भए पनि, मौसम अनुसारको छोराछोरीलाई सकेसम्म निजी विद्यालयमा पढाउनु पर्छ। तिम्रो छोराछोरी कहाँ पढ्छ भने कसैले सगौरव सार्वजनिक विद्यालयमा, अर्का सरकारी विद्यालयमा पढ्न सक्छ भनेर भन्न हिचकिचाट महसुस गर्दा रहेछन्। त्यो कुरामा भनेपछि हाम्रो सुधार त ग्रासरुटबाट हुनुपर्ने देखियो नि। जबसम्म मैले मेरो छोराछोरी सार्वजनिक विद्यालयमा पढाउँछु भनेर गर्व गर्न सक्दिनँ, तबसम्म यहाँले भन्नुभएको सकारात्मक कुरा अगाडि आउँछ त? अब यो चाहिँ 5-7 वर्ष पहिलेको कुरा हो, अहिले पनि छ। म तपाईँलाई त्यही दृष्टान्त दिन चाहन्छु र 5-7 वर्ष पहिलेको कुरा अलि बढी हो यो, र अहिले पनि केही ठाउँमा छ। उपत्यकामा पनि 3-4 वटा मात्रै निजी क्षेत्रका विद्यालयहरूमा विद्यार्थीहरूको अलिअलि आकर्षण छ। म तपाईँलाई उदाहरण दिन चाहन्छु। देशका त्यस्ता चाहिँ सार्वजनिक विद्यालयहरू पनि छन् जहाँ पढ्नुको निम्ति चाहिँ प्रतिस्पर्धा, नाम निकाल्न ठुलो प्रतिस्पर्धा गर्नुपर्छ। त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? बिग्रेको रूपमा हेर्नुहुन्छ के? नमुना विद्यालय अवश्य छन्। विराटनगर जानुहोस्, सुकुना मावि प्रतिस्पर्धा छ विद्यार्थीको। बुटवल जानुहोस्, देशका सबै विद्यालयभन्दा बढी विद्यार्थी छन्। कालिका मावि प्रतिस्पर्धा छ विद्यार्थी पढ्न। नारायणघाट जानुहोस्, नारायणी मावि, यहीँ काठमाडौँका पनि भन्छु मैले, बौद्धको एउटा विद्यालयमा जानुहोस्, म अस्तिको 2 पटक अनुगमन गरेँ, विद्यार्थीको प्रतिस्पर्धा छ। यहीँ चाहिँ के अरे शिवपुर मावि, दरबार हाई स्कुल भन्दै चाहिँ सुधार्ने प्रयत्न गर्दैछ। शिवपुर माविमा जानुहोस्, विद्यार्थी यहीँ चाहिँ उसमा प्रतिस्पर्धा छ, त्यहाँ राम्रो गर्नुभएको छ। त्यस कारणले यो कस्तो हो भनेदेखि चाहिँ अलिकति यो धेरै कुरा थाहा नभएर पनि यस्तो भएको छ। र यहाँको महानगरपालिकासित म धेरै पटक अन्तर्क्रिया गरेँ। 20-25 वटा चाहिँ स्कुल चाहिँ गणना गर्न लायक हामी बनाउँछ, सबै स्कुल बनाउने हो, लाउँछ भनेर प्रतिबद्धतापूर्वक लाग्नु भएको छ। त्यसो हो भने दरबार स्कुल पनि सचिन्छ। दरबार स्कुललाई सच्याउने बारे हामीले कुरा गरेका छौँ। हिजोको स्थितिमा दरबार स्कुलको भवन थिएन, त्यहाँ पढ्न जाँदैन थिए, पुरानो स्कुल हो, त्यो स्कुलको भवन पनि बनायौँ हामीले। अब केन्द्रले चलाउनु त मिलेन, महानगरपालिकासित गम्भीर कुरा भएको छ। त्यहाँ विशेष व्यवस्था गरेर दरबार हाई स्कुल जस्ता विद्यालयहरूलाई राम्रो बनाउने गरी हामी यसै आर्थिक वर्षदेखि केही नयाँ काम सुरु गरेका छौँ। र त्यसको निम्ति हेड सरहरूलाई चाहिँ इम्पावर गर्ने, के अरे अहिले तपाईँले सुरुमा भन्नुभयो जस्तै चाहिँ दरबन्दीहरू बिस्तारै मिलाउँदै जाने, नसक्ने विद्यालयहरूलाई, विद्यार्थी सङ्ख्या कम भएकोको लागि हामीले के अरे मर्च पनि गर्दै जाने र आवश्यकता अनुसार चाहिँ फेरि आवश्यक विद्यालयहरू पनि थप्दै लिएर गएर सार्वजनिक चाहिँ शिक्षालाई सुधार्ने भनेका छ। अब निजी राज्यले खोल्न दिएर स्वीकृति दिउँदाखेरि निजी यहाँ पढ्न किन गयो भनेर पढ्नै जान हुन्न भन्ने मैले प्रश्न के जोड्न खोजेँ, अलिअलि महँगो छ। उहाँहरूलाई के भनेको छ भनेदेखि चाहिँ निजीले पनि राज्यले लगानी नगरिकन आफै लगानी गरेर विद्यालय पनि स्थापना गर्नुभएको छ, शिक्षकलाई पनि उहाँले तलब दिनुभएको छ, शुल्क तिरेर पढ्नेहरूको निम्ति सेवा पनि दिनुभएको छ। त्यसो भएर सेवामूलक उद्देश्य राखेर कमभन्दा कम शुल्क लिएर नाफा कम राखेर तपाईँहरूले पढाउनुहोस् भनेर राज्यले नियम बनाएको छ। तर फेरि पनि राज्यले चाहिँ शिक्षामा गरेको लगानी धेरै ठुलो छ।
त्यो लगानीलाई मापन गर्दा त्यसो हो भने देशको प्रधानमन्त्रीका छोराछोरी वा नाति नातिनाहरू सार्वजनिक विद्यालयमा नपढ्ने हो भने मलाई भनिदिनु होला यहाँको जवाफमा। देशको शिक्षा मन्त्रीका छोराछोरी सार्वजनिक विद्यालयमा पढ्न नरुचाउने, देशका सचिवहरूका छोराछोरी सार्वजनिक विद्यालयमा पढ्न पढिरहेछन्। यहीँकै विश्वविद्यालय मेरै छोरी हिजो पनि कुरो मेरै छोरी स्नातकोत्तरसम्म त यहीँ पढेकी थियो नेपालकी शिक्षा, किन नपढ्ने? सार्वजनिक विद्यालयमा पढाए हो, किन म सार्वजनिक अहिले किन बाहिर पठाउनु भयो भन्ने प्रश्न यहाँ माथि आइराखेको छ। मैले त्यसमा जान नपाउने विदेश तपाईँ स्वतन्त्रता छैन। स्नातकोत्तर पढिसकेपछि कुनै विद्यार्थीले अर्को पढ्छु भनेर जान नपाउने, रोक्ने। म एउटा कुनै पार्टी आबद्ध छु भनेर चाहिँ मैले कसैलाई पढ्न रोक्न मिल्छ र? त्यस कारणले त्यो विषय खालि पर्सनल्ली चाहिँ भनेको विषय हो। र तपाईँले भनेको कुरा चाहिँ सार्वजनिक विद्यालयहरू अझै चाहिँ सुधार गर्नुपर्छ, ध्यान दिनुहोस्, अलि पुगेन भन्ने कुरा मैले ग्रहण गरेँ। तर सार्वजनिक विद्यालयमै पढाउने शिक्षकका छोराछोरीहरू अधिकांश नेपालको लोकसेवामा प्रतिस्पर्धा गर्ने, अधिकांश नेपालका चाहिँ ब्युरोक्रेसीमा हुनेहरू, अधिकांश नेपालको यस प्रकार ठाउँ त सार्वजनिक विद्यालय पढेर आछन् नि। त्यस कारण सार्वजनिक विद्यालय त्यो त विगतको कुरा हो। आजको अवस्थामा त सार्वजनिक विद्यालयहरू चाहिँ तपाईँले भन्नुभएको जस्तो बाहिर भने जस्तो मैले किन भन्न खोजेको भनेदेखि मैले चाहिँ 20औं स्कुलहरूको उदाहरण दिन सक्छु। अनि यहाँले 20औं स्कुल दर्जनौं स्कुलहरूको भ्रमण पनि यही कुरा सुनेर म हेर्न गएको। मैले चाहिँ 100औं स्कुल हेरिसकेँ। मैले कुनै छड्के होइन, तपाईँले अहिले भने जस्तो प्रेरित गर्नको निम्ति, प्रोत्साहन गर्नको निम्ति गएर हेरेँ राम्रा स्कुलहरू कुन कुन छन्, नराम्रा स्कुल कुन। महानगरपालिका 40 भन्दा बढी 50 भन्दा बढी स्कुल मैले हेरिसकेँ। तर बाहिर जसरी चित्रण गरिएको छ, मास्टरहरू पनि खतम छन्, पढाउन विद्यालय पनि खतम छ, पढाउनन् भन्ने कुरा मैले गएर हेरिसकेपछि कतिपय विद्यालय सुधार गर्नु पनि पक्कै पनि छन्। त्यसमध्ये अलिक बढी सङ्ख्या पर्छन्। अलिकति चाहिँ साक्षरता कम भएको कर्णालीका मधेसका विद्यालयहरू अझ बढी सुधार्नु पर्ने छन्। तर फेरि पनि सबै सार्वजनिक विद्यालयहरू चाहिँ खतमै छन्, यहाँ त पढ्नै छैन, क्वालिटी नै छैन भन्ने कुरा बिल्कुल साँचो होइन। हाम्रो संविधान अनुसार 2075 मा बनेको शिक्षा ऐनको ऐन नम्बर 16 ले समतामूलक शिक्षालाई जोड दिएको छ। यहाँ अवगत हुनुहुन्छ यो विषयमा, म भन्दा बढी जानकार हुनुहुन्छ। तर समतामूलक शिक्षाको कुरा गर्ने हो भने आजको दिनमा लिङ्कन स्कुलमा पढ्ने, बुढा नीलकण्ठ पढ्ने, मल्पी पढ्ने र एउटा हुम्लाको, एउटा दार्चुलाको या काठमाडौँकै कुनै एउटा सार्वजनिक विद्यालय लोकसेवाले समान प्रश्नपत्रहरू जारी गर्छ। उनीहरूले हरेक ठाउँमा कम्पिटिसन गर्न जाँदाखेरि एउटै प्रश्नपत्रको जवाफ दिनुपर्ने हुन्छ र एउटै परिस्थितिको प्र्याक्टिकल परीक्षा दिनुपर्ने हुन्छ। यसमा हामी समतामूलक शिक्षा समतामूलक एउटै करिकुलम छ हाम्रो, एकै ठाउँ परीक्षा दिने हो। तपाईँले गएर हेर्नुभयो भने परीक्षा चाहे त्यो लिङ्कनमा पढेको होस्, चाहे चाहिँ तपाईँको लिटल एन्जल्समा पढेको होस्, चाहे चाहिँ त्यो सेन्ट जेभियरमा पढेको होस्, चाहे चाहिँ कुनै सरकारी माध्यमिक विद्यालयमा पढेको, उसले इक्जाम दिने एसीमा एउटै प्रश्नपत्र हो, एउटै हो। म त्यही भन्दैछु 11-12 त्यही कुरा निजीले राम्रो गरौँ भने निजीलाई गाली गर्नुभन्दा के विषयमा राम्रो गरौँ सरकारीले सिक्नुपर्छ। हामी पेप्सनसित हामी कुरा गरेका छौँ, निजीले राम्रो गरौँ, निजीलाई गाली किन गर्ने? राम्रो गरेको त सिक्नु पऱ्यो नि। हामीले के बनाएको छ, त्यसको विरोधी बनाउने होइन। एउटै नागरिक हुन्, कसैले चाहिँ निजीमा पढाउँछ कि त स्वीकृति दिनु भएर निजी भनेर स्वीकृति दिनु भएन नि त। हामीले राज्यले स्वीकृति दिएर पढाइ पनि भन्ने, त्यसपछि गएर चाहिँ निजी र उसको चाहिँ गर्ने कुरालाई हामीले के भन्यो भनेदेखि नागरिक चाहिँ एउटै उत्पादन गर्ने हो। हिजो कुनै जमाना थियो सार्वजनिक विद्यालयहरूमा अङ्ग्रेजी धेरै पछि केही क्लासहरू चढेपछि पढाइन्थ्यो। मै 4 कक्षा गएर बल्ल एबिसिडी पढाए हो तपाईँलाई भन्दाखेरि आज त्यो स्थितिको अन्त भएको छ। सार्वजनिक विद्यालयहरूमा सुरुदेखि नै अङ्ग्रेजी पढाइ हुन्छ, सुरुदेखि नै चाहिँ बोर्डिङमा पढाउने जे विषयहरू पढाइन्थ्यो पढाइ हुन्छ। त्यस कारणले कतिपय सार्वजनिक विद्यालय राम्रा छन्, कतिपय सार्वजनिक विद्यालयहरूले गरेका राम्रा कामहरू निजीले सिक्दैछन्, कतिपय निजीले गरेका राम्रा कामहरू सार्वजनिकले सिक्दैछन्। त्यस कारणले यी सार्वजनिक विद्यालय निजी विद्यालयलाई बाहिरबाट ठुलो चाहिँ दुई खालको चाहिँ शिक्षा भयो, यो रोक्नुपर्छ भनेर जसरी हामीले हल्ला गर्छौँ, हल्ला गरेर एक अर्काको विरोधी बनाउने होइन, यिनलाई चाहिँ जोडेर एउटै प्रकारको सक्षम नागरिक उत्पादन गर्ने प्रक्रियाको रूपमा हामी लिएर जाने हो। र निजीलाई नियमन गर्ने बढीभन्दा बढी चाहिँ नाफामूलक उद्देश्यले नसोच्नुहोस्, सेवामूलक उद्देश्यले। हाम्रो संविधानले शिक्षा, स्वास्थ्य, रोजगार, अझ बढी चाहिँ शिक्षा, संविधानले चाहिँ मौलिक हकको कुरा भनेको हुँदाखेरि अलिकति बढी चाहिँ कम पैसामा तपाईँहरू पढाउनुहोस् भन्ने अनुगमन गर्ने, रेखदेख गर्ने, भौतिक पूर्वाधार पुर्यायो भन्ने कुरा उठ्ने कुरा ठिक छ। तर फेरि पनि अब यो सार्वजनिक शिक्षा र निजी शिक्षालाई विरोधी बनाएर, अपोजिट जस्तो बनाएर जनताले बनाएका छैनन्, यहाँहरूले नै उत्पादन गरेका राजनीतिक कार्यकर्ता, विद्यार्थी, नेता भनिनेहरूले सबैभन्दा बढी यसको विवाद गरिरहेका छन्। तर मैले यहाँलाई महँगो शिक्षाको कुरा गर्नुभयो, 1 लाख भन्दा बढी
पर मन्थ फी तिर्नुपर्ने विद्यालयहरू पनि नेपालमा छन्। माध्यमिक तहभन्दा तल पनि त्यस्ता तिर्न नसक्नेहरू सार्वजनिक विद्यालयमा पढ्ने मेरो प्रश्न पूरा भएको छैन मन्त्रीज्यू। मैले यहाँलाई तिर्न जोड्न के चाहे नसक्ने भने 1 लाखभन्दा बढी छ भनेदेखि त तँ यहाँ जबरजस्ती पढाउन किन जानुहुन्छ? त्यही प्रकारको शिक्षा सार्वजनिक विद्यालयमा पाइन्छ भने पढाउनु पर्यो नि त। अहिले स्वतन्त्रताको कुरा जोड्नु भयो नि। मेरो छोरी विदेश पढ्न नजाने, म राजनीति हो त्यही हो त्यसो भएर हो त्यही भएर तपाईँको कुरा राम्रो शिक्षा दिन तपाईँकै कुरासँग तपाईँको कुरासित किन भनेदेखि निजी विद्यालय पनि राज्यले स्वीकृति दिएको विद्यालयहरू भएको हुँदा सक्ने सम्भावना भएका अभिभावकहरूले निजी विद्यालयमा पढाउनु भएको छ। त्यसैलाई एउटै बनाउनुको निम्ति हामीले कोर्स सब स्टेट एउटै बनाएको छौँ। परीक्षा प्रणाली पनि एउटै छ। एउटै प्रश्नपत्रको चाहिँ जवाब दिनुहुन्छ र त्यसको निम्ति कुन विद्यालयले के गर्यो भनेर प्रतिस्पर्धा गराउनु भन्दा पनि अब राज्यको दायित्व भनेको सार्वजनिक चाहिँ विद्यालयहरू सुधार्ने, पठन पाठन प्रक्रियामा सुधार्ने। सार्वजनिक विद्यालय राम्रोसित सुधार्दै गयो भनेदेखि त निजी स्वतः चाहिँ सार्वजनिकमा आउँछन्, त्यहाँ सस्तो पनि छ। त्यसो भएर हाम्रो उद्देश्य चाहिँ अरूलाई आलोचना गर्ने भन्दा पनि सार्वजनिक विद्यालय सुधार्ने छ। तर मैले त आम जनताको प्रश्न यहाँलाई जोड दिनु पर्यो। धेरैको गुनासुकै छ जसले आफ्ना छोराछोरीलाई निजी विद्यालयमा पढाउनुहुन्छ। निजी विद्यालयहरूको रवैया कस्तो छ भने यो वर्ष उसले कति ड्रेस एक्स्ट्रा थप्छ त्यसको कुनै अभिभावकसँग छलफल नगरिकन एउटा ड्रेस थपेको हुन्छ, त्यो सिलाउनु पर्यो। पाठ्यपुस्तक कहाँबाट किन्ने भन्दा उसकै लाइब्रेरीबाट उसकै विद्यालयबाट किन्नु पर्यो, अनिवार्य किन्नु पर्यो। त्यसको मूल्य तोक्दाखेरि कुनै पक्षसँग छलफल या सहमति गरिँदैन, त्यो पनि भयो। उसले कति प्रतिशत शुल्क बढाउने भन्ने विषयमा उसले कसैसँग छलफल गर्नु परेन, आफ्नो मनपरी ढङ्गले शुल्क बढाउनु पर्यो। जुत्ता कहाँबाट किन्ने विद्यार्थीको भन्दाखेरि उसैको विद्यालयबाट बेचिने जुत्ता किन्नुपर्ने। टेलर कहाँ जाने भन्दाखेरि उसैले भनेको ठाउँमा जानुपर्ने। त्यो सब ठिक छ, अभिभावकले गर्लान्, तर कमसे कम त्यसको मिनिमम म्याक्सिमम मूल्य कति हुनु पर्थ्यो र त्यसको गुणस्तरीयता कस्तो हुनु पर्थ्यो भन्ने विषयमा त हाम्रो सरकारी अर्थात् शिक्षा मन्त्रालयका मातहतका जिम्मेवार निकायहरूले मोनिटरिङ गरेको छ। सबै चाहिँ नियम गुनासो किन हो त? सबै चाहिँ मोनिटरिङ गरेको छ, नियमन गरेको छ र कतिपय स्थानीय पालिकालाई नै शिक्षा सम्बन्धी अधिकार दिएको हुँदाखेरि शिक्षा मन्त्रालयले प्रत्यक्ष चाहिँ बोर्डिङहरूको दैनिक गरेर अनुगमन गर्ने हाम्रो संविधानले पनि मिल्दैन। अभिभावकहरू ढाँटिराखेका छन्। जे विषयमा हामीले नियमन गर्नेमा जस्तै चिकित्सा शिक्षाको कुरा गर्नुभयो, चिकित्सा शिक्षा आयोगले नियमन गरेको छ। त्यो सिट तोक्छ, फिस तोक्छ। फिस चाहिँ तोक्न बढाउनु पर्यो भनेदेखि बोर्ड छ, कमिटीमा निर्णय हुन्छ के कारणले बढाउनु पर्यो, के विषयको महँगी भयो, के नियमले बढाउनु पर्यो भन्ने कुरा त्यहाँ छलफल हुन्छ। त्यस कारणले नियमले नै चलाएन भन्ने कुरा होइन। अब अभिभावकका रोजाइमा उहाँहरूले चाहिँ सक्नेहरूले निजी विद्यालयमा फिस तिरेर पढाउनु भएको छ, मेरो भनाइ केही पनि छैन। तर मेरो अपिल के छ भनेदेखि शिक्षा मन्त्रीको हैसियतले, कुर्सीमा बसेको हैसियतले बिस्तारै सार्वजनिक विद्यालय पनि राम्रा हुँदैछन्। महँगो छ भने, तिर्न गाह्रो छ भने सार्वजनिक विद्यालयमा पढाउनको निम्ति, त्यहाँ भर्ना गर्नको निम्ति सबै पक्षसँग म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने सबै देशको जनशक्ति उत्पादन गर्ने चाहिँ उमा एकदमै सार्वजनिक विद्यालय पढेकाहरू चाहिँ सबै टोटल 100% चाहिँ फेल भएर 100% आउनै नसक्ने स्थिति भएको भएदेखि त हो। तर फेरि पनि सार्वजनिक विद्यालयबाट पढेकाहरू पनि आएको हुँदाखेरि सम्भावना प्रतिस्पर्धामा पछाडि रहने हुन् कि भन्ने चिन्ता जायज होला नि एउटा अभिभावकको। म तपाईँलाई एउटा उदाहरण दिउँ। हजुर। चितवनको नारायणी मावि। हजुर। कुनै जमानामा नारायणी मावि कमजोर थियो, विद्यार्थी पढाउन थिए। वरिपरि सबै चाहिँ सार्वजनिक विद्यालयहरू थिए। सार्वजनिक विद्यालयहरू अरू पनि थिए, निजी विद्यालय थियो वरिपरि। निजी विद्यालयहरूमा आकर्षण थियो, त्यो टुरो भएर बसिरहेको थियो। उहाँले सुधार्दै जानुभयो, राम्रो बनाउँदै जानुभयो। अब अहिले चाहिँ मैले निजीको उसमा भने होइन, अहिले त्यो विद्यालय चाहिँ त्यो भेक्कै चाहिँ रोजाइको केन्द्र बन्यो नारायणीमा। त्यहाँ वरिपरिका निजीका चाहिँ उहरूले चाहिँ नारायणी माविले राम्रो गर्यो यो चाहिँ खारेज गरेर कोही आउनु भएको छैन, आउनु भएन। उहाँले के भन्नुहुन्छ भनेदेखि चाहिँ नारायणी मावि राम्रो भयो। मैले खालि यस्तो उदाहरण मात्रै दिन खोजेको। रोजाइको आकर्षण चाहिँ विद्यार्थीको रोजाइको आकर्षण चाहिँ नारायणी मावि बनेको हुँदाखेरि हामीले दोष केही पनि दिन्नौँ भन्नुहुन्छ प्याप्चनका साथीहरूले। मैले उहाँहरूकै भनाइ तपाईँलाई यहाँ सुनाएको, यहाँ सबैलाई सुनाएको। त्यस कारणले राज्यले लगानी गरेर सार्वजनिक विद्यालयहरूलाई सुधार गर्दै जाने प्रक्रियामा छ र त्यस प्रकारका विद्यालयहरू पनि नेपालमा अगाडि बढ्दै गएको हुँदाखेरि अभिभावकहरूलाई पनि मैले दोहोऱ्याएर भने ढुक्कका साथ सार्वजनिक राम्रा यस्ता विद्यालयहरूमा छोराछोरी पढाउँदा उहाँहरूको भविष्य बिग्रिन्न। यो प्रश्न धेरै पुरानो भइसक्यो। मैले सुरुमा के पनि पृष्ठभूमिमा के जोडेको थिएँ भने माओवादीको केही प्रसङ्ग म जोड्छु भनेर, तर समय कम भयो। एउटै प्रश्न जोड्न चाहे। यहाँहरू जुन बेला सशस्त्र जनयुद्धमा हुनुहुन्थ्यो त्यो बेला तत्कालीन समयमा
विद्यमान शिक्षालाई बुर्जुवा शिक्षा भनेर यो शिक्षाको विरुद्धमा पनि यहाँहरू बोल्नुभयो र आफ्नो सरकार आयो भने हामी व्यावहारिक राम्रो शिक्षा ल्याउनेछौँ, गुणस्तरीय शिक्षा ल्याउनेछौँ भनेर भन्नुभयो। त आज हेर्नुहोस् त यहाँहरू शान्ति प्रक्रियामा आएको, यहाँहरू पटक पटक सरकारमा गएको, यहाँहरूले 3-3 पटक मुलुकको नेतृत्व गरेको 15 वर्ष बितिसक्यो र पनि त्यही पाठ्यक्रम पढ्न बाध्य छन् आज पनि। त्यही छैन। तपाईहरुको कुरा झुटुवा थियो कि त्यही कहाँ छ पाठ्यक्रम? त्यही पाठ्यक्रम छ। तपाईको उमेर पनि बढ्यो, समयक्रम अनुसार त्यो पाठ्यक्रम छैन। हरेक कुरा केही न केही परिवर्तनशील छ। म तपाईलाई भन्दैन हो, त्यही हो। त्यो पाठ्यक्रम पनि छैन। त्यति बेला विद्यालय सबै केन्द्रबाट चलाइन्थ्यो। अहिले सबै चाहिँ संघीय प्रणाली आइसकेको हुँदा त्यति बेला संघीयतामा गएका थिएनौँ नि त हामी। स्थानीय पालिकालाई हामी दियौँ। त्यति बेला भनेका कतिपय कुराहरू चाहिँ जस्तो 12 कक्षासम्म चाहिँ क्रमशः संविधान सम्मत प्रकारले निःशुल्क भनेका छौँ। अहिले पाठ्य सामग्री निःशुल्क हुन्छ। विद्यार्थीले किने पनि अनुदानको रूपमा राज्यले पैसा दिन्छ। शिक्षक निःशुल्क हुन्छ र कुनै पनि शुल्क चाहिँ विद्यालय लिन पाउँदैन। निजी चाहिँ के अरे शुल्क विभिन्न प्रकारले निजी स्रोतमा राखेका शिक्षकहरू दरबन्दी दिन नसकेका ठाउँमा विभिन्न प्रकारका अन्य स्रोतहरू प्रयोग गर्नुपर्छ। तर शुल्क भनेर चाहिँ लिने चलन छैन। अहिले निःशुल्क त हुँदै गएको छ नि। भौतिक पूर्वाधार जे दिए पनि अभिभावकले तिर्नु परेको छ। केन्द्रबाट चाहिँ भवनहरू बन्दैन्थे। हजुर। अधिकांश कि भैलो खेलेर कि चन्दा उठाएर चाहिँ स्थानीय रूपमै चाहिँ भवन बनाउने प्रचलन थियो। अहिले अधिकांश विद्यालयहरू चाहिँ भौतिक पूर्वाधारहरू राज्यले बनाउँदै गएको छ। गुणस्तरीयताको मेरो प्रश्न, गुणस्तरीयताको यहाँहरू शान्ति प्रक्रियामा आइसकेपछि सरकारमा गइसकेपछि कति सुधार गर्नुभयो भने केही सुधार भएको छ र हामीले चाहिँ जनवादी क्रान्ति भनेका थियौँ, जनवादी शिक्षा भनेका थियौँ। जनवादी क्रान्ति पुरै त जितेनौँ हामीले। फरक प्रक्रियामा हामी गयौँ, फरक प्रकारले चाहिँ लोकतान्त्रिक प्रणालीमा हामी गयौँ भने राज्यका अरू कतिपय कुराहरू पनि त्यही प्रकारले समाजवाद उन्मुख बनाएका छौँ संविधानमा। अहिले संविधान जे छ, म यो ठाउँमा हुँदा संविधानमा भएका कानुनमा भएका कुरा अनुरूप नै शिक्षा प्रणालीलाई अगाडि बढाउने प्रयत्न हुन्छ। हिजो कुन बेला के भनियो भन्ने कुरा भन्दा पनि अहिले राज्यले निर्णय गर्दा हामीले के गरेका छौँ त्यही प्रक्रिया अनुरूप अगाडि बढ्ने। आजको दिनमा तपाईँले अब अन्त्यमा मैले प्रश्न गरेँ, सकारात्मक हुनुपर्छ मेरो पनि मान्यता हो, मेरो प्रत्येक प्रश्नको मान्यता त्यही नै हो। तर मैले वास्तविकता पनि यहाँलाई जोड्दैछु। यहाँ जानकार हुनुहुन्छ। अन्त्यमा मैले के सोध्न चाहेँ भने आजको दिनमा तथ्यले के देखाएको छ भने दैनिक 2000 देखि 2500 नागरिकहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै रोजगारी वा पढाइको सिलसिलामा बाहिरिँदैछन्। बिहानैदेखि लामबद्ध लाइन राहदानी विभागमा छ भनेपछि यो अवस्थामा कक्षा 12 पास गर्नु भनेको नेपाल छोड्ने लाइसेन्स बनाउनु पर्ने अवस्थामा पुगिसक्यो। मानिसको मानसिकता, विद्यार्थीको र अभिभावकको पनि त्यही छ। अब अभिभावकलाई छोराछोरी कहाँ छन्, नेपाल बाहिर छन् भने त्यसमा गर्व महसुस हुन थाल्यो। यो अवस्थाबाट हामी यो अवस्थालाई रोक्न सकेनौँ भने पनि यहाँहरू सकारात्मक कुरा गर्दै जाने, अवस्था चाहिँ नकारात्मक हुने, देशभित्र जनशक्ति नै नरहने, अब विकासको समृद्धिको कुरा गर्दै हुनुहुन्छ। युवा शक्ति चाहेन, युवा शक्ति सबै विदेश गयो भने कहाँबाट देश समृद्धि हुन्छ, कहाँबाट हाम्रो? यो चाहिँ ठुलो प्रश्न हो। यो तपाईँले भनेको चाहिँ कुरामा सत्यता र सबैले गम्भीरतापूर्वक सोच्ने प्रश्न किन हो भने हिजो गाउँमा भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगार, बाटो घाटो, बिजुली, पानीको अभाव थियो। हजुर। जनता त्यहीँ बसेका थिए। आज चाहिँ पूर्ण भयो मैले भन्दैन। आज तुलनात्मक रूपमा बिजुली पुग्यो, बाटो पुग्यो, त्यसपछि गएर विद्यालयको पनि कोठा भवनहरू बने, त्यसपछि गएर हातमा मोबाइल पुग्यो, प्रविधि पुग्यो, सञ्चार पुग्यो। तर फेरि पनि गाउँका युवाहरूको आकर्षण चाहिँ कोरोजाई विदेश बनेको छ। विदेश बनेको छ। अब विदेशमा यहाँ गर्ने कामको चाहिँ ज्यालादारीको तुलनामा त्यही काम, त्यही श्रम, त्यही प्रकारको चाहिँ लगानी विदेशमा गर्दा चाहिँ पक्कै पनि पैसा बढी आउँछ। त्यसकारणले युवाहरूको रोजाइ सबै सफल भयो भन्ने त होइन, तर युवाहरूको रोजाइ चाहिँ विदेश भएको छ। यो समग्र राज्यको चिन्ताको विषय हो। त्यसकारणले अहिले उद्योगमा, कृषिमा केही न केही हामीले सुधार गरेर रोजगारमा केही न केही हामीले गर्नुपर्छ भन्ने कुरा अगाडि बढाएका छौँ। यो चाहिँ साझा समग्र देशकै चिन्ताको विषय हो। तपाईँले भन्नुभएको चिन्ताको कुरालाई गम्भीरतापूर्वक यही देशमा क्रमशः एकैचोटि गरियो भनेदेखि त अर्थ प्रणालीमा फेरि रेमिटेन्सको कारणले नकारात्मक प्रभाव पर्छ। क्रमशः देशमा रोजगारी सिर्जना गर्दै जाने र यो जुन फ्लो तपाईँले भन्नुभएको डेटा त्यही त अलि होइन, अलि घटी छ। तर फेरि पनि एभरेज 1500 का आसपास यो लेटेस्ट डेटा हो। 2000 देखि 2500 दैनिक त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हामीले केही हप्ता अगाडि लिएको डाटा हो। कुनै दिन चाहिँ बढी हुन्छ, कुनै दिन घटी हुन्छ, एभरेजमा हामीले त्यसकारणले 20 देखि 2500 भन्ने एभरेजमा चाहिँ तपाईँले भनेको डेटा आसपासै अलिकति कम हो, तर आसपासै चाहिँ पर्छ। त्यो पनि हाम्रो निम्ति चुनौतीको कुरा हो। यसप्रति राज्य सबै निकायहरू गम्भीर हुनुपर्छ भन्ने कुरा मैले माने। यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ यहाँलाई।
हामी खरो प्रश्नमा थियौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलसँग नेपालको पछिल्लो समयमै पाठ्यपुस्तक नपुगेको विषयले चर्चा पाइराख्दाखेरि कतिपय विश्वविद्यालयहरूमा पनि विवाद भएर तालचा लागेको अवस्था थियो। यद्यपि त्यो तालाबन्दी खुलिसकेको छ, तर यस्ता विवादहरू, यस्ता प्रसङ्गहरू बेला बेलामा देखिने गरेका छन्। एकातर्फ हामी पूर्ण साक्षर राष्ट्र घोषणा हुने अन्तिम तयारीमा छौँ। साक्षरता प्रतिशत 90% भन्दा बढी भइसकेको छ। साक्षर अर्थात् पढे लेखेका युवाहरूको सङ्ख्या पनि अत्याधिक बढी भइराखेको छ भने अर्कोतर्फ शैक्षिक क्षेत्रको अस्तव्यस्तताको विषय पनि सधैँभरि उत्तिकै जोरदार रूपमा उठिराखेको छ। यसको सन्तुलन किन हुन सकिराखेको छैन र नेपालभित्रै गुणस्तरीय र रोजगारसँग जोडिन सक्ने शिक्षाको व्यवस्था कसरी गर्न सकिएला? संविधानले भने जस्तो समाजवाद उन्मुख अवस्थामा शिक्षालाई जसरी महत्त्वका साथ संविधानले समेटेको छ, त्यो अर्थ्याउने गरी हाम्रो शिक्षा मन्त्रालयले, हाम्रो सरकारले नेपालको शैक्षिक प्रणालीमा सुधार कसरी ल्याउन सक्छ र त्यसका लागि के कस्ता प्रयत्न भइरहेका छन् भनेर हामीले उहाँसँग आज खरो प्रश्नमा कुराकानी गऱ्यौँ। खरो प्रश्नबाट आज हामी सबै बिदा हुन्छौँ। नमस्ते।